हेलो स्टुडेन्ट्स, हामी आज नयाँ स्ट्यान्डर्डमा डिल गर्छौँ। त्यो भनेको NAS 23 बोरोइङ कस्ट। नर्मली बोरोइङ कस्ट भन्ने बित्तिकै हामीले जति पनि ब्याजहरू हुन्छ त्यो ब्याजलाई डिल गर्छौँ। यो अकाउन्टिङ स्ट्यान्डर्डकै कुरा गर्दै जाउँ। बोरोइङ भन्छौँ हामी। बोरोइङ भन्ने बित्तिकै आफ्नो पैसा होइन, ओनरको फन्ड होइन भन्ने बुझौँ। कस्ट भन्ने बित्तिकै हाम्रो एक्सपेन्सेस हो भन्ने बुझौँ। नर्मल्ली जब हामी यो कस्टको कुरा गर्छौँ, कस्टको कुरा गर्ने बित्तिकै हामीले के बुझ्छौँ? दिस इज एन एक्सपेन्सेस र एक्सपेन्सेसलाई त प्रफिट एन्ड लसमा लानुपर्छ भनेर बुझ्छौँ। तर यो बोरोइङ कस्ट यस्तो स्ट्यान्डर्ड हो जसले जति पनि कस्टहरू आउँछ त्यो कस्टलाई पिएलमा लानुपर्ने चाहिँ एउटा अप्सन भन्छ। अर्को अप्सन भनेको चाहिँ यसले यो बोरोइङ कस्टलाई लगेर क्यापिटलाइज गर्न पनि दिन्छ। सो हामीले बोरोइङ कस्ट भन्ने बित्तिकै सधैँ प्रफिट एन्ड लसमा जान्छ भनेर बुझ्नु भएन। यो अकाउन्टिङ स्ट्यान्डर्ड जुन छ NAS 23 यसमा दुईटा पार्टहरू छन्। एउटा चाहिँ जति पनि बोरोइङहरू हुन्छ, हामी एउटा अर्गनाइजेसन सञ्चालन गर्ने क्रममा जति पनि हामीले लोन लिन्छौँ, बोरो गर्छौँ अथवा जति पनि हाम्रा कस्टहरू इन्कर्ड हुन्छन् त्यो कस्टलाई हामीले केही पोर्सनलाई प्रफिट एन्ड लसमा लानुपर्छ र केही पोर्सनलाई हामीले क्यापिटलाइज गर्नुपर्छ भन्ने अप्सन दिन्छ। त्यही भएर हामी यही स्ट्यान्डर्डलाई आज डिल गर्छौँ। यो स्ट्यान्डर्डमा तपाईँले जान्नुपर्ने कुरा चाहिँ यो स्ट्यान्डर्डले स्कोप केलाई छुन्छ भन्ने जान्नु पर्यो। यसका केही की डेफिनेसनहरू छन् त्यो जान्नु पर्यो। बोरोइङ कस्टभित्र के पर्छ भन्ने कुरा चाहियो। अनि रिकग्नाइजेसन कसरी गर्ने भन्ने पनि चाहियो। बोरोइङ कस्टलाई क्यापिटलाइजेसन गर्नलाई एलिजिबिलिटी क्राइटेरिया के हो भनेर पनि जान्नु पर्यो। बोरोइङ कस्ट कहिले सुरु हुन्छ, कहिले सस्पेन्सन हुन्छ, कहिले सिज गर्छ र के डिस्क्लोजर दिनुपर्छ भन्ने कुरा हामीले यो स्ट्यान्डर्डमा हामी हेर्छौँ। स्कोपमा हेर्नु पर्यो भने बोरोइङ कस्टको स्कोपको कुरा गर्नु पर्दाखेरि चाहिँ यो स्ट्यान्डर्डले हामीलाई बोरोइङ कस्टको बारेमा अकाउन्टिङ कसरी गर्ने भन्ने कुराको जानकारी अथवा यसलाई हामीले गाइडलाइन्स दिन्छ। अनि यसले चाहिँ एक्चुअल इम्प्युटेड कस्ट अफ इक्विटी, यहाँ हेर्नुभयो भने इक्विटी भने मैले अघि पनि हामीले जब बोरोइङ कस्टको कुरा गर्छौँ, बोरोइङ कस्टको कुरा गर्दाखेरि बोरोड फन्डको, बोरोड एज एन कि ओनरको फन्ड होइन। ओनरको फन्डमा पनि हामीलाई के आउन सक्छ? हामीलाई कस्ट आउन सक्छ। जस्तै हामीले फाइनेन्समा पढ्दाखेरि के गर्छौँ? फाइनेन्समा कस्ट अफ क्यापिटल भनेर हेर्छौँ। कस्ट अफ क्यापिटलमा हामीसँग जहिले पनि के आउन सक्छ भन्दा, कस्ट अफ क्यापिटलको केसमा हामीसँग कस्ट अफ क्यापिटलमा हामीले एउटा भन्छौँ कस्ट अफ इक्विटी, अर्को भन्छौँ हामीले कस्ट अफ प्रिफरेन्स सेयर, थर्डमा हामीले भन्छौँ कस्ट अफ रिजर्भ एन्ड सरप्लस पनि निकाल्छौँ, फोर्थमा हामीले भन्छौँ कस्ट अफ डेप्ट भनेर निकाल्छौँ। यो स्ट्यान्डर्डमा हामीले बोरो जुन गर्छौँ, बोरो गरेको फन्ड भनेको के हो भन्दा यो प्रिफरेन्स सेयर्सलाई पनि हाम्रो अकाउन्टिङ स्ट्यान्डर्डले अथवा NFRSले के भन्छ भने प्रिफरेन्स सेयर्सको दुईटा पार्ट हुन्छ। वान मे बी क्यापिटल, अदर मे बी लायबिलिटी। सो जुन चाहिँ क्यापिटल हो, जुन चाहिँ एज अ इक्विटी हो, यसमा बोरोइङ कस्ट आउनेवाला छैन। जुन चाहिँ एज अ प्रिफरेन्स सेयर क्यापिटल एज अ लायबिलिटी हो, त्यो लायबिलिटीमा हामीलाई के आउँछ? बोरोइङ कस्ट आउँछ। रिजर्भ एन्ड सरप्लसमा पनि हामीलाई के आउनेवाला छैन? कुनै पनि कस्ट अफ क्यापिटल आउँदैन। अनि जुन अरू डेप्ट छ, डेप्टमा त आउने नै कुरा भयो। NFRSले यो क्यापिटल र लायबिलिटीलाई कसरी छुट्याउँछ भन्ने कुरा चाहिँ हामी फाइनेन्सियल इन्स्ट्रुमेन्टको जब हामी च्याप्टर डिस्कस गर्छौँ त्यो बेलामा हामी यसको फर्दर डिलिङ गर्छौँ। फाइनेन्सियल इन्स्ट्रुमेन्टको च्याप्टरमा कुन चाहिँ प्रिफरेन्स सेयर क्यापिटल एज अ इक्विटी हो, क्यापिटल हो र कुन चाहिँ प्रिफरेन्स सेयर एज अ लायबिलिटी हो भन्ने कुरा चाहिँ हामी फाइनेन्सियल इन्स्ट्रुमेन्टको च्याप्टरमा डिस्कस गर्छौँ। अहिलेलाई मैले के गरेँ भने हामीले फाइनेन्समा पढ्ने बेलामा कस्ट अफ क्यापिटल यसरी निकाल्छौँ। अब यहाँनिर जुन यो कस्टको कुरा गर्दैछौँ, यो कस्टभित्र त चारवटा कुरा आउँछ फाइनेन्समा। तर हामी यो बोरोइङ कस्ट पढ्ने च्याप्टरभित्र हामीले बुझ्नुपर्ने कुरा चाहिँ जुन हाम्रो इक्विटी छ, त्यो इक्विटीभित्र आउने हाम्रो जुन इक्विटी छ, इक्विटीभित्र पर्ने कस्टहरू हाम्रो लागि के होइन? बोरोइङ कस्ट होइन। त्यस्तै यो स्ट्यान्डर्डले के कुराहरूलाई डिल गर्दैन त्यसको लागि डिस्कस गरौँ। द स्ट्यान्डर्ड इज नट एप्लिकेबल इफ बोरोइङ कस्ट, BC भनिरहेको छ अहिले हामी, इफ बोरोइङ कस्ट डाइरेक्टली एट्रिब्युटेबल टु एक्विजिसन प्रोडक्सन अफ क्वालिफाइङ एसेट्स मेजर अन फेयर भ्यालु भन्छौँ।
यदि कुनै पनि बोरोइङ कस्ट जसलाई हामीले कुनै पनि यस्तो सम्पत्ति जसलाई हामीले फेयर भ्यालुमा मेजर गर्छौं भने त्यसमा हामीले के ल्याउनेवाला छैनौं, बोरोइङ कस्ट लगाउनेवाला छैनौं। फर एक्जाम्पल हामीले बायोलोजिकल एसेट्सलाई केमा मेजर गर्न सक्छौं, फेयर भ्यालुमा। सपोज हामीले बायोलोजिकल एसेट्सलाई फेयर भ्यालुमा मेजर गर्यौं अनि बायोलोजिकल एसेट्सलाई फेयर भ्यालुमा मेजर गर्दा गर्दै त्यसमा लागेको जति पनि कस्टहरु छ अथवा त्यो बायोलोजिकल एसेट्स किन्नलाई हामीले लोन लिएको छ र त्यो लोनमा हामीलाई के आयो, इन्ट्रेस्ट आयो भने त्यो इन्ट्रेस्टलाई हामीले यहाँ कभर गर्दैनौं। किन गर्दैनौं भन्दा प्रोभाइडेड हामीले बायोलोजिकल एसेट्सलाई केमा मेजर गर्न थाल्यौं, फेयर भ्यालुमा मेजर गर्न थाल्यौं। अर्को छ इन्भेन्ट्री, जुन इन्भेन्ट्री चाहिँ हामीले रिपिटेड बेसिसमा एकदमै लार्ज क्वान्टिटीमा बनाउँछौं। रिपिटेड बेसिसमा लार्ज क्वान्टिटीमा बनाउने जति पनि इन्भेन्ट्रीहरु छ त्यसमा पनि यो बोरोइङ कस्ट लाग्दैन अथवा यो स्ट्यान्डर्डले ती कुराहरुलाई स्कोप आउट गर्छ भनेर बुझौं। स्ट्यान्डर्ड डज नट डिल विथ भन्छ। त्यसपछि बोरोइङ कस्टले केलाई कभर गर्छ त भनेर हेर्नु पर्दाखेरि व्हाट डज द बोरोइङ कस्ट इन्क्लुड भन्दा इन्ट्रेस्ट अन बैंक ओभरड्राफ्ट, सर्ट टर्म लोन, लङ टर्म बोरोइङ जस्तो सुकै बोरोइङ्सहरु हो त्यसमा लागेको इन्ट्रेस्ट चाहिँ हाम्रो लागि के भयो, अब बोरोइङ कस्ट भयो। इन्ट्रेस्ट अन बोरोइङ जस्तो सुकै बोरोइङ्स हो, सर्ट टर्म, लङ टर्म, ओभरड्राफ्ट सबै हाम्रो लागि बोरोइङ कस्ट भयो। अर्को छ हामीसँग फाइनान्स चार्ज। फाइनान्स चार्ज भनेको जब हामी फाइनान्स लिजमा डिस्कस गर्छौं हामी त्यसको स्ट्यान्डर्डमा छुट्टै, तर बेसिकली फाइनान्स लिजमा के आउँछ भने हामीले कुनै एउटा व्यक्तिसँग, एउटा कुनै कम्पनीसँग, एउटा पार्टीसँग आफूले के एसेट्स लिन्छौं र त्यो एसेट्स लिए बापत हामीले उसलाई के रेगुलर पेमेन्ट गर्छौं इएमआई मा। त्यो रेगुलर पेमेन्ट जुन हामी गर्छौं त्यो पेमेन्टमा केही पोर्सन चाहिँ सामाको पोर्सन हुन्छ र केही पोर्सन चाहिँ ब्याजको पोर्सन हुन्छ। जुन त्यो केही पोर्सन ब्याजको पोर्सन छ त्यसलाई हामी के भन्छौं, फाइनान्स चार्ज भन्छौं। सो फाइनान्स चार्जलाई पनि हामीले के भन्यौं, अब बोरोइङ कस्ट भन्यौं। अर्को छ हामीसँग एक्सचेन्ज डिफरेन्स अराइजिङ फ्रम बोरोइङ इन फरेन करेन्सी। हामीले कुनै पनि विदेशी करेन्सीमा लोन लिएको छ, लोन लिँदाखेरि ब्याज तिर्नु पर्यो, त्यो ब्याज त फाइनान्स कस्ट हो नै। फरेन करेन्सीमा हामीले यदि लोन लिँदैछौं भने त्यो फरेन करेन्सीमा लोन लिँदा हामीले ब्याज त तिर्नै पर्छ, त्यो ब्याज हाम्रो लागि फाइनान्स कस्ट हो, बोरोइङ कस्ट हो। तर कहिलेकाहीँ फरेन करेन्सीमा लोन लिँदाखेरि हाम्रो एक्सचेन्ज रेटको कारणले हामीले जति लोन लिएको हो त्यो भन्दा बढी पनि तिर्नुपर्ने हुन सक्छ। फर एक्जाम्पल हामीले 100 रुपैयाँ एक्सचेन्ज रेट हुँदाखेरि लिएको लोन तिर्ने बेलामा एक्सचेन्ज रेट 110 भइदियो भने यो जुन 10 रुपैयाँ एक्स्ट्रा भयो ड्यू टु चेन्ज इन फरेन करेन्सीको रेट, यो 10 रुपैयाँको पनि केही पोर्सन, यो 10 रुपैयाँको पनि केही पोर्सन चाहिँ के हुन सक्छ, फरेन करेन्सीको जुन लस छ त्यो पोर्सन चाहिँ के हुन सक्छ, बोरोइङ कस्ट हुन सक्छ। आई रिपिट, फरेन करेन्सीमा लोन लिँदा त्यसमा लाग्ने ब्याज त फरेन बोरोइङ कस्ट भयो नै, त्यो अलावा त्यसको भन्दा फाल्टोमा हामीले केही न केही एक्स्ट्रा एक्सचेन्ज लसको पनि तिर्नु पर्ने हुन सक्छ। यदि हामीले एक्सचेन्ज लसको लागि पनि केही पैसा तिर्यौं भने त्यो एक्सचेन्ज लस पनि के हुन सक्छ, हाम्रो लागि बोरोइङ कस्ट हुन सक्छ। तर त्यसमा केही कन्डिसनहरु छन्, अहिले म एउटा कुनै एक्जाम्पलबाट त्यसलाई फेरि डिराइभ गरौँला। के बुझौं, फरेन एक्सचेन्ज लस पनि हाम्रो लागि बोरोइङ कस्ट हुन सक्छ। डेफिनेसनमा गयो भने बोरोइङ कस्ट भनेको इन्ट्रेस्ट एन्ड अदर कस्ट। इन्ट्रेस्ट एन्ड अदर कस्ट, अदर भन्ने बित्तिकै अघि हाम्रो आयो एक्सचेन्ज लस आयो। अर्को भनेको चाहिँ हाम्रो फाइनान्स लिजमा हामीलाई के आयो, फाइनान्स लिजमा हाम्रो फाइनान्स चार्ज थियो, फाइनान्स चार्ज पनि हाम्रो लागि के हुन सक्छ, अदर कस्ट हुन सक्छ। देयरफोर हामीले के बुझौं, एक्सचेन्ज लस पनि हुन सक्छ, फाइनान्स लिजमा हामीलाई कुनै ब्याज आउन सक्छ, त्यो ब्याज पनि हुन सक्छ। अब इन्क्लुजनमा के पर्यो भन्ने कुरा त्यो अघिकै कुराहरु, इन्ट्रेस्ट एक्सपेन्सेस बोरोइङ कस्ट भित्र पर्यो, इन्ट्रेस्ट एक्सपेन्सेस बोरोइङ कस्ट भित्र पर्यो, फाइनान्स चार्ज पर्यो र एक्सचेन्ज लस पनि पर्यो। सो इन्क्लुजनमा हामीले जहिले पनि अब यो स्ट्यान्डर्डलाई डिल गर्ने बेलामा कहाँबाट ब्याज आउँछ, ब्याज आउँछ भने लेट्स डिस्कस यो ब्याज भनेको बोरोइङ कस्ट हो, यो स्ट्यान्डर्डमा हामीले डिल गर्नुपर्छ भन्ने बुझौं। त्यस्तै
फाइनेन्स लिजमा हामीले केही सामान किन्दैछौँ भने त्यो किनेको सामान त्यो जुन सामान हामी लिजमा किन्दैछौँ भने त्यो लिजमा पनि केही फाइनेन्स चार्ज आउन सक्छ। द्याट इज अल्सो आवर फाइनेन्स कस्ट अर बोरोइङ कस्ट। एक्सचेन्ज लसको कुरा अघि हामीले डिस्कस गऱ्यौँ। एक्सचेन्ज डिफरेन्सलाई नै अझै इलाबोरेट गर्नु पर्यो भने एक्सचेन्ज लस एक्सचेन्ज डिफरेन्स पार्ट अफ बोरोइङ कस्ट हो नै, कति भन्दा टु द एक्सटेन्ट अफ एक्सचेन्ज लस विच डु नट एक्सिड द डिफरेन्स बिट्विन cost of borrowing in functional currency and cost of borrowing in foreign currency। यो दुईटाको डिफरेन्सलाई चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, एज अ एक्सचेन्ज लसलाई आज हामीले बोरोइङ कस्ट भन्नुपर्ने हुन्छ। फर इक्जाम्पल हामीले लोकल करेन्सीमा बोरो गर्दा हाम्रो इन्ट्रेस्ट हुन गयो 50,000 अनि फरेन करेन्सीमा बोरो गर्दा हाम्रो इन्ट्रेस्ट हुन गयो 30,000 भने टु द एक्सटेन्ट अफ 20,000 can be borrowing cost। अब तपाईले एक्चुअलमा तपाईलाई फरेन एक्सचेन्ज लस कति हुन सक्छ, तपाईको फरेन एक्सचेन्ज लस चाहिँ 35,000 हुन सक्छ। सो आउट अफ दिस 35,000 only to the extent of 20,000 can be borrowing cost। therefore यो 35,000 मध्येको 20,000 चाहिँ बोरोइङ कस्ट हो। यसलाई हामीले के गर्न सक्छौं, यसलाई हामीले क्यापिटलाइज गर्न सक्छौं र बाँकी रहेको जुन हाम्रो 15,000 छ यो 15,000 चाहिँ हाम्रो लस नै हो। यसलाई हामीसँग अरु अप्सन छैन। दिस शुड बी डाइरेक्टली चार्ज टु प्रॉफिट और लस अकाउन्ट। यसको अहिले हामी न्यूमेरिकल हेर्छौं। फेरि मैले रिपिट गरेँ, लोकल करेन्सीमा बोरो गर्दाखेरि मलाई 50,000 रुपैयाँको ब्याज आउँछ, फरेन करेन्सीमा बोरो गर्दाखेरि मलाई 30,000 को ब्याज आउँछ भने my net difference is 20,000। so the theory or the principle of exchange difference says that this 20,000 can be treated as borrowing cost। 20,000 to the extent of 20,000 can be treated as borrowing cost। so I repeat, मानौ मसँग फरेन एक्सचेन्ज लस भएछ 35,000। so out of 35,000 मेरो to the extent of 20,000 can be my borrowing cost and my 15,000 जुन ब्यालेन्सिङ फिगर छ this is always a loss, फरेन एक्सचेन्ज लस। यसलाई हामीले पीएल मै चार्ज गर्न सक्छौं, यसलाई हामीले क्यापिटलाइज गर्न सक्छौं प्रोवाइडेड, अहिले मैले मे भनिरहेको छु किनकि प्रोवाइडेड हामीसँग क्यापिटलाइजेसन हुने केही कन्डिसनहरु छन्। त्यो कन्डिसन मिट गर्छ भने, मिट गरेन भने यो पनि लसै भएर जान्छ। मिट गर्यो भने चाहिँ दिस 20,000 ले यदि क्यापिटलाइजेसनको क्राइटेरिया मिट गर्यो भने दिस क्यान बी क्यापिटलाइज। अब सपोज कुनै सालमा लस आयो, लसको ट्रिटमेन्ट त मैले यहाँ देखाइहालेँ। मानौ सब्सिक्वेन्ट इयरमा त्यसको अर्को साल चाहिँ के भइदियो, फरेन एक्सचेन्जमा जहिले रेट बढ्छ भन्ने पनि छैन, फरेन एक्सचेन्जको लस चाहिँ के भइदियो सब्सिक्वेन्ट इयरमा गएर यो इयर 1 थियो भनौं, अब म इयर 2 मा जान्छु। इयर 2 मा सपोज इयर 2 मा मेरो लोकल करेन्सी थियो, लोकल करेन्सीको बोरोइङमा मलाई लाग्ने इन्ट्रेस्ट आएछ फेरि पनि 50,000 अनि मेरो फरेन करेन्सीको बोरोइङमा मलाई ब्याज आएछ 30,000। सिमिलर नै राखे अहिले मैले भन्छ 20,000 फेरि पनि मेरो के भयो, अब टु द एक्सटेन्ड गर्न सक्ने लान सक्ने बोरोइङ कस्ट भयो। तर भइदैछ के भने मलाई फरेन एक्सचेन्ज गेन हुन गइदैछ भने यो जुन गेन के आयो होला, सपोज 15,000 या 12,000 राखौं अहिलेलाई मैले, यो जुन 12,000 मलाई इयर 2 मा जुन गेन आउँदैछ, इयर 2 मा आएको जुन 12,000 गेन छ भने मैले अघिल्लो साल मानौ 20,000 रुपैयाँ लगेर के गरेँ, लसलाई लगेर क्यापिटलाइज गरेँ भने नेक्स्ट इयर मलाई के भयो, गेन आयो भने मैले अब यो गेनलाई इन्कम बुक गर्नेवाला छैन। यसलाई म के गर्न सक्छु, हामी यसलाई सेट अफ गर्न सक्छौं, यसलाई हामी एडजस्ट गर्न सक्छौं। सो यहाँ एउटा ग्रीनमा तपाईहरुले देख्न सक्नुहुन्छ
एउटा अनसेटलमेन्ट अथवा सब्सिक्वेन्ट इयरमा हामीलाई गेन भइदियो भने, यदि कुनै केसमा हामीलाई गेन आइदियो भने त्यो गेनलाई हामी के गर्न सक्छौँ, पहिला रिकग्नाइज गरेको लसमा लगेर एडजस्ट गर्न सक्छौँ। यदि गेन आयो भने पहिला रिकग्नाइज भएको, सो यो 20,000 जुन हामीले पहिला हामीले लसलाई लगेर क्यापिटलाइज गर्यौँ, अब यो जुन 12,000 छ सेकेन्ड इयरमा जुन गेन आयो, यसलाई हामी लगेर के गर्न सक्छौँ, एडजस्ट गर्न सक्छौँ। अब मेरो अघिल्लो साल मैले 20,000 रुपियाँ लगेर के गर्छु होला, प्लान्ट र मसिनरीमा जोड्छु, भनेपछि नेक्स्ट इयरमा गएर के गर्छु होला, आउट अफ 20,000 12,000लाई म रिभर्स ब्याक गरिदिन्छु। सो हामीले फरेन एक्सचेन्जको केसमा यसरी डिल गर्नुपर्ने हुन्छ। यसैलाई अझै अगाडि बढाउँदै जाउँ। मसँग एउटा सानो एउटा इक्जाम्पल छ, एउटा क्वेसन छ, लेट्स सी। लोन मैले 2017 को सुरुमा लोन लिएछु। लोन लिँदाखेरि मैले $10,000 लोन लिएको 65 को रेटमा, अनि मलाई टोटल लोन मेरो 6,50,000 रुपियाँ मेरो लोन भयो। अनि एक्सचेन्ज लस भएछ किनकि 2017 को एन्डमा पुग्दाखेरि मलाई के फरेन एक्सचेन्ज भयो, लस आयो। लस कति आयो भन्दा 68 रुपिस पुगेछ रेट। 68 पुग्यो भने यो दुईटा बीचको डिफरेन्स जुन छ 30,000 इज माई फरेन एक्सचेन्ज लस। अब यहाँनिर हेर्यो भने 31 डिसेम्बर 2017 मा मैले इन्ट्रेस्ट कति तिर्नु पर्यो भन्दा एकछिनलाई मानौँ 5% तिर्नु पर्यो। 5% तिर्नु पर्यो मेरो इन्ट्रेस्ट। द्याट इज यो इन्ट्रेस्ट मैले 5% को रेटले निकालेँ। 6,80,000 जुन मेरो ओपनिङको रेट, 6,80,000 को दरले 34,000 रुपियाँ मैले एज अ इन्ट्रेस्ट तिर्नु पर्यो। टोटल एक्सचेन्ज लस मलाई कति आयो, 64,000 आयो। इन्ट्रेस्ट प्लस लस, एक्सचेन्जको लस प्लस इन्ट्रेस्ट गरेर मैले टोटलमा 64,000 रुपियाँ तिर्नु पर्यो। एन्ड देन मेरो अब अकाउन्टिङ हेर्दै गयो भने यही कुरा यदि मैले लोकलमा किनेको भए, यही लोन मैले यदि लोकलमा लिएको भए मलाई कति पर्थ्यो भन्दा मलाई यति पर्थ्यो, 10,000 इन्टु 65 पर्थ्यो। किनकि मैले वर्षको अन्तिममा पो मेरो रेट चेन्ज भइदियो। त मैले लोकलमा लिएको भए त लोकलमा त सधैँ एउटै रेट हुन्थ्यो भने चाहिँ मैले लोकलमा पैसा लिँदाखेरि 6,50,000 नै मैले लोन लिन्थेँ। 6,50,000 मेरो आयो। सो 6,50,000 को 8% ले मेरो 52,000 चाहिँ के हुन्थ्यो, लोकल करेन्सीमा हाम्रो इन्ट्रेस्ट हुन्थ्यो। अब यसलाई हामीले डिल गर्ने पार्टतिर जाउँ। हामीसँग 1/1/2017 को लोन भनेको $10,000 इन्टु 65 भनेको 6,50,000 भयो। यो हामी लोकलमा पनि लिन सक्थ्यौँ अथवा हामीले यसलाई फरेनमा पनि लिन सक्छौँ। सो लोकलमा लियो भने यसको रेट कति हुन्थ्यो, एट द रेट अफ 8%। फरेनमा लियो भने यसको रेट के हुन्थ्यो, एट द रेट अफ 5%। सो लोकलमा लिएको भए 6,50,000 इन्टु 5% भनेको इन्टु 8% भनेको मेरो लागि 52,000 को ब्याज आउँथ्यो। तर मैले विदेशमा लोन सस्तो हुन्छ भनेर कतिमा लोन लिएँ, 6,50,000 इन्टु 5% मा लोन लिएँ मैले। विदेशमा जाँदा मेरो लोन चाहिँ मेरो फरक पर्थ्यो, 6,50,000 हुन्थ्यो र मैले विदेशमा गएर लोन लिएँ। विदेशमा गएर लोन लिने बेलामा जब म लोन तिर्न जान्छु, लोन तिर्न जाने बेलामा मेरो लोन कति हुन्छ, 10,000 इन्टु इयर इनको रेट 68 हुन्थ्यो। इयर इनमा 68 रुपिसमा मैले कति पर्सेन्ट तिर्नु पर्यो, 5% तिर्नु पर्यो। सो 10,000 इन्टु 68 इन्टु 5% भनेको मेरो लागि 34,000 रुपियाँ के भयो, मेरो लागि फरेन करेन्सीमा ब्याज आयो। अब यसको अझै डिफरेन्स हेरौँ। दिस इज माई लोकल इन्ट्रेस्ट, दिस इज माई फरेन इन्ट्रेस्ट। मलाई फरेन लस कति आयो त, फरेन एक्सचेन्ज लस कति आयो भन्दा 10,000 मा 68 र 65 रुपियाँको डिफरेन्स। बिगिनिङमा मेरो 65 थियो, एन्डमा मेरो 68 भयो भनेपछि मलाई टोटल लस कति पर्यो, 30,000, किनकि मलाई 3 रुपियाँ लस पर्यो। अब यो 30,000 को लसलाई कतिलाई बोरोइङ कस्ट भन्ने कुरामा हामी डिस्कस गर्दैछौँ।
अब स्टुडेन्टहरूले धेरै ठाउँमा मिस्टेक गर्ने पार्टलाई पहिला म भन्छु र मार्क्स नल्याउने पार्ट या मिसकन्सेप्सन क्यारी गर्ने पार्टलाई पहिला हामी डिस्कस गर्छौँ। स्टुडेन्टहरूले धेरैले गर्ने रङ क्यालकुलेसन अथवा रङ कन्सेप्टमा जाउँ। पहिला स्टुडेन्टहरूले लिने रङ कन्सेप्टमा जाउँ। स्टुडेन्टहरूले गर्ने के हो भन्दा फरेन करेन्सी इन्ट्रेस्ट भनेर 34,000 अनि फरेन करेन्सी लस भनेर 30,000 रुपियाँ गरेर उहाँहरूले 64,000 भन्नुहुन्छ। अनि लोकल करेन्सी इन्ट्रेस्ट भनेर कम्पेयर गर्नुहुन्छ। लोकल करेन्सी इन्ट्रेस्टमा उहाँहरूसँग छ, हामीसँग छ 52,000। सो दिस इज लोवर भन्नुहुन्छ। अनि के भन्नुहुन्छ, यही लोवर भए जतिलाई के गर्ने भन्नुहुन्छ उहाँहरूले, एन्सर भन्नुहुन्छ। दिस इज फाइन, एन्सर करेक्ट हो। तर हामीले जुन अकाउन्टिङ स्ट्यान्डर्डले भनेको कन्सेप्ट छ, यो कन्सेप्ट अनुसारको फ्लो चाहिँ आएन। अकाउन्टिङ स्ट्यान्डर्डले के भन्छ भने जुन विदेशमा भएको फरेन करेन्सी लस छ, त्यो लसको एक्सटेन्टसम्मलाई हामीले के गर्न पाउँछौँ, त्यसलाई क्यापिटलाइज गर्न पाउँछौँ भन्छ। देयरफोर हामीले के गर्नु पर्यो, यो 30,000 मध्येको कतिलाई चाहिँ हामी क्यापिटलाइज गर्न पाउने र कतिलाई चाहिँ लसै भन्नुपर्ने भन्ने कन्सेप्ट चाहिँ यो सोल्युसनबाट देखिएन। देयरफोर यो कन्सेप्टमा हाम्रो एन्सर ठिक हुँदाहुँदै पनि वी आर डुइङ इट रङ वे। देयरफोर हामीले यसलाई के गरिदिन्छौँ, अब यसलाई यो रङ कन्सेप्ट हो, एन्सर ठिक छ तर हाम्रो कन्सेप्ट रङ छ। सो मैले यसलाई क्रस गरिदिएँ। आई एम मुभिङ अन टु 30,000। यो 30,000 को केसमा हेर्नुभयो भने हामीलाई के भन्छ अकाउन्टिङ स्ट्यान्डर्डले भने, म तपाईँलाई फेरि ब्याक टु अघिकै कन्सेप्टमा लान्छु। उसले के भन्छ भने कुन चाहिँ फरेन एक्सचेन्जलाई राख्ने भन्दा कस्ट अफ बोरोइङ इन फङ्सनल करेन्सी। यो हेर्नुहोस् भन्छ कस्ट अफ बोरोइङ इन फङ्सनल करेन्सी। फङ्सनल भनेको लोकल हो। सो मैले लोकल करेन्सीको लोकल करेन्सीको इन्ट्रेस्ट कति आयो भन्दा 52,000 आयो। अनि फरेन करेन्सीको इन्ट्रेस्ट कति आयो भन्दा मसँग फरेन करेन्सीको इन्ट्रेस्ट आयो 34,000। सो यसको डिफरेन्स हेर्नुहोस् त, डिफरेन्स चाहियो हामीलाई, किनकि हामीलाई यसको डिफरेन्स चाहियो। यहाँ हेर्न सक्नुहुन्छ है, लोकल करेन्सीको इन्ट्रेस्ट 52,000, फरेन करेन्सीको इन्ट्रेस्ट 34,000। भनेपछि यो 52 र 34 को डिफरेन्स कति हो, 18,000 हो। 52 र 34 को डिफरेन्स हाम्रो 18,000 हो भने आउट अफ दिस 30,000 हामीले के भन्नु पर्यो, हामीले टु द एक्सटेन्ट अफ 18,000 लाई के गर्न पाइयो, बोरोइङ कस्ट भन्न पाइयो। बाँकी रहेको 12,000 लाई के भन्नु पर्यो, अब फरेन एक्सचेन्ज लस नै भन्नु पर्यो। देयरफोर अब हाम्रो सल्युसन कसरी जानु पर्यो, एक्चुअली पेड इन्ट्रेस्ट कति हो, एक्चुअलमा इन्ट्रेस्ट नै भनेर पे गरेको 34,000। पार्ट अफ फरेन लस एज बीसी कति 18,000, टोटल कति 52,000। सो एन्सर एउटै हो। हेर्नुहोस् है, प्र्याक्टिसमा हामीले एक्चुअलमा विदेशीसँग लोन लिएको हो, विदेशीसँग लोन लिँदा 34,000 तिर्यौँ, 30,000 रुपियाँ पनि भुक्तानी गऱ्यौँ। यो 30,000 जुन हाम्रो लस छ यसलाई पनि हामीले पे गर्नु पर्यो। भनेपछि यो 30,000 लाई हामीले पे गऱ्यौँ, 30,000 लाई हामीले पे गऱ्यौँ। एन्ड देन यो पार्ट अफ लस जुन थियो, इन्ट्रेस्ट थियो 34,000, यसलाई पनि पे गऱ्यौँ, 30 लाई पनि पे गऱ्यौँ। भनेपछि 34 त आउनै पर्यो। यो 30 मध्ये कति मात्र आउनु पर्यो, 18,000 आउनु पर्यो। र यो 12,000 लाई हामीले के भन्नु पर्यो, अब 12,000 लाई यही मध्येको 12,000 लाई एज अ लस बुक गर भन्नु पर्यो। दुईटै केसमा हेर्नुहोस् है, सँगसँगै राखेर हेरौँ। फर्स्टवाला केसमा पनि जोडेर कम्पेरिजन गर्यो भने पनि एन्सर त आउँछ 52,000, यहाँ पनि 52,000 हो। बट हाम्रो प्रोसेस यो तरिकाले गयौँ भने हामीले एक्जाममा मार्क्स पाउँदैनौँ, किनकि हाम्रो अकाउन्टिङ स्ट्यान्डर्डले टु द एक्सटेन्ट भन्ने वर्ड युज गर्छ। सो टु द एक्सटेन्टको कारणले 34,000 प्लस 18,000 गरेर हामीले के गर्नुपर्ने हुन्छ, यो सोल्युसनलाई देखाउनु पर्ने हुन्छ। देयरफोर यति गरेनौँ भने विल बी डुइङ रङ, एक्जाममा मार्क्स काटिने चान्स छ। देयरफोर यसरी नगरिदिनु होला, रङ कन्सेप्टलाई क्यारी नगरिदिनु होला। मुभिङ अन, त्यसै कुराको इलाबोरेट छ यहाँ।
with regard to the exchange difference required to be treated as borrowing cost, the matter of arriving at the adjustment stated therein shall be भनेर डिफरेन्स राख्ने भन्ने छ। डिफरेन्स अघि हामीले राखिसक्यौं, त्यो डिफरेन्सको हामी कुरा गर्दै छौं। फरेन एक्सचेन्ज डिफरेन्स टु बी क्यापिटलाइज को कुरामा त्यही कुराको कन्टिन्युड हो। अनि जुन अनरियलाइज एक्सचेन्ज लसलाई कहाँ लगेर हाल्ने भन्ने कुरा छ, त्यसैको इलिस्ट्रेसन छ एउटा, त्यसैको एउटा इलिस्ट्रेसन छ। 10,000 छ, त्यसमा 45 रुपैयाँ छ, अर्को 48 रुपैयाँ छ। यसलाई चाहिँ मैले तपाईहरुको लागि होमवर्कै छोड्दिएँ। सोलुसन पनि यही छ, तपाईले यो मटेरियल पाइहाल्नुहुन्छ। यहाँबाट हेर्नु होला, मैले एउटा सोलुसन देखाइसके कुन कुन फिगरलाई कहाँ लगेर हाल्ने भन्ने छ। अब बोरोइङ कस्ट भित्रै जानु पर्दाखेरि कुन बोरोइङ कस्टलाई हामीले क्यापिटलाइज गर्न पाउनु पर्छ भन्ने कन्सेप्टमा जाउँ। अघिको सिटमा पनि हामीले डिस्कस गरेको थियौं, अघिको सिटमा पनि हामीले डिस्कस गर्यौं कि हामीले बोरोइङ कस्टलाई के गर्न सक्छौं, क्यापिटलाइज गर्न सक्छौं भनेर हामीले मे भन्ने वर्ड युज गर्यौं। वी क्यान क्यापिटलाइज बोरोइङ कस्ट। सो बोरोइङ कस्टलाई हामी क्यापिटलाइज गर्न सक्छौं, तर बोरोइङ कस्टलाई क्यापिटलाइज गर्नलाई हामीलाई के चाहिन्छ, देयर आर सम कन्डिसन। त्यो कन्डिसनहरु के हो र कस्तो कस्तो एसेट्सलाई मात्र क्यापिटलाइज गर्ने भन्ने कन्सेप्टलाई अब हामी अगाडि बढाउँदै छौं। व्हाट इज बोरोइङ कस्ट भन्दा बोरोइङ कस्ट भनेको अघि पनि डिस्कस गर्यौं हामीले, इन्ट्रेस्ट एन्ड अदर कस्ट भनेर डिस्कस गर्यौं। अब व्हाट इज क्वालिफाइङ एसेट्स त कस्तो सम्पत्तिलाई मात्र क्यापिटलाइज गर्न पाउँछ भन्दा क्वालिफाइङ एसेट्स भनेको द एसेट्स व्हिच टेक सब्स्टेन्शियल पिरियड अफ टाइम टु गेट रेडी फर इट्स इन्टेन्डेड युज अर सेल। यस्तो सम्पत्ति जसलाई, यस्तो एसेट्स भनेको सबै एसेट्स त आउनै पर्यो, यस्तो एसेट्स व्हिच टेक सब्स्टेन्शियल पिरियड अफ टाइम, सब्स्टेन्शियल पिरियड अफ टाइम भन्नेलाई हामीले बुझ्नु पर्यो। व्हाट इज सब्स्टेन्शियल पिरियड अफ टाइम भन्ने कन्सेप्टलाई हामीले जान्नु पर्यो। अनि गेट रेडी भनेको तयारी अवस्थामा आउनु पर्यो। के का लागि भन्दा आफ्नो इन्टेन्सन के हो त, युज गर्ने हो या सेल गर्ने हो। रेडी हुने अवस्थासम्ममा यदि हामीले कुनै सम्पत्तिलाई धेरै टाइम लगाउँछौं, सब्स्टेन्शियल पिरियड अफ टाइम लगाउँछौं भने क्वालिफाइङ एसेट्स हुने भयो। यसमध्ये अब हामीले जानौं यो एसेट्स भित्र के पर्छ भन्दा एसेट्स भित्र हामीलाई सर्ट टर्म पनि पर्छ, सर्ट टर्म अथवा करेन्ट एसेट्स पनि पर्छ। यो भित्र करेन्ट एसेट्स पनि पर्छ। फर एक्जाम्पल स्टक, इन्भेन्ट्रीजहरु सबै यसभित्र पर्छ। अनि नन करेन्ट एसेट्स पनि पर्छ, नन करेन्ट एसेट्स पनि पर्छ। त्यो भनेको हामीसँग प्रपर्टी, प्लान्ट एन्ड इक्विपमेन्ट। अनि इन्टेन्जिबल एसेट्स पनि पर्यो, इन्टेन्जिबल एसेट्स पनि यही भित्र पर्यो। एसेट्स भित्र सब्स्टेन्शियल पिरियड अफ टाइम, अर्को यसलाई म अर्को पनि राख्छु, फाइनान्शियल इन्स्ट्रुमेन्ट पर्यो कि परेन पनि हेरौँ है त। फाइनान्शियल इन्स्ट्रुमेन्ट पर्छ कि पर्दैन भन्दा इन्भेस्टमेन्ट, मैले मानौ एउटा कुनै नोबेल बैंकमा शेयर किन्नु थियो अनि मैले लोन लिएर शेयर किने भने त्यो लोनमा त ब्याज आउँछ, त्यो ब्याजलाई लगेर नोबेल बैंकको शेयरमा जोड्न पाउने कि नपाउने भन्दा नपाउने, यहाँ पर्नेवाला छैन। किन छैन भन्दा फाइनान्शियल इन्स्ट्रुमेन्ट आर मेजर एट, फाइनान्शियल इन्स्ट्रुमेन्ट आर मेजर एट फेयर भ्यालु, फाइनान्शियल इन्स्ट्रुमेन्ट आर मेजर एट फेयर भ्यालु। देयरफोर करेन्ट एसेट्समा जुन मैले राखेँ स्टक, यो पर्यो नि। नन करेन्ट एसेट्समा पीपीई अनि इन्टेन्जिबल एसेट्स यो पर्यो। फाइनान्शियल इन्स्ट्रुमेन्ट चाहिँ यो एसेट्स भित्र किन परेन भन्दा फेयर भ्यालुमा मेजर हुन्छ। फाइनान्शियल इन्स्ट्रुमेन्ट त फेयर भ्यालुमा मेजर हुन्छ। देयरफोर फेयर भ्यालु चाहिँ हाम्रो लागि के भएन, क्वालिफाइङ एसेट्स भएन। म तपाईलाई अघि नै स्कोप आउटमा लिएर जान्छु। अघि अलिकति माथिपट्टि हामीले स्कोप आउटको कुरा गर्यौं होला। यहाँनेरि हामीले स्कोप आउटको कुरा गर्यौं। द स्ट्यान्डर्ड डज नट डिल विथ भन्दा हामीले के भन्यौं, क्वालिफाइङ एसेट्स मेजर एट फेयर भ्यालु भन्यौं। क्वालिफाइङ एसेट्स मेजर एट फेयर भ्यालु जुन छ त्यो फेयर भ्यालुमा मेजर गरेका क्वालिफाइङ एसेट्सहरु के हुनेवाला छैनन्, यो स्ट्यान्डर्ड भित्र कभर गर्नेवाला छैनन्। देयरफोर हामीले फाइनान्शियल जुन इन्स्ट्रुमेन्ट छ, फाइनान्शियल एसेट्स छ, फाइनान्शियल एसेट्सलाई लगेर हामीले के गरेनौं, क्वालिफाइङ एसेट्स भित्र राखेनौं। व्हाट इज सब्स्टेन्शियल पिरियड अफ टाइममा डिस्कस गरौँ अलिकति। सब्स्टेन्शियल पिरियड अफ टाइम भन्नाले जुन सामान बन्नलाई अलिकति धेर समय लाग्छ। यो धेरै भनेको कति भन्दा नर्मल्ली 1 वर्ष, नर्मल्ली 1 वर्ष। तर यो चाहिँ म्यानेजमेन्टको जजमेन्ट हो। नर्मल्ली 1 वर्ष, यो कहीँ पनि छैन 1 वर्ष लेखेको, बट
चलन चल्तीको प्र्याक्टिसको कुरा गर्दैछौँ हामी, जेनरली एक्सेप्टेड प्र्याक्टिस भन्दैछौँ। अकाउन्टिङ स्ट्यान्डर्डले कति वर्ष कति महिना भन्ने वर्ड युज गर्दैन। अकाउन्टिङ स्ट्यान्डर्डले खालि के बोल्छ, सब्सटेन्शियल पिरियड अफ टाइम भन्छ। यो सब्सटेन्शियल पिरियड अफ टाइम भनेको आफैले जजमेन्ट गर्नुपर्छ। कुनै केसमा फर इक्जाम्पल मैले 3 महिनामा एउटा घर बनाइसक्छु भने त्यो घर बनाउँदा लागेको ब्याज मैले के गर्न पाउँछु, जोड्न पाउँछु, किनकि त्यो 3 महिना नै मेरो लागि के हुन सक्छ, सब्सटेन्शियल हुन सक्छ। 3 महिना नै मेरो लागि सब्सटेन्शियल हुन सक्छ। देयरफोर सब्सटेन्शियल पिरियड इज अ म्याटर अफ जजमेन्ट। यो जजमेन्ट हामी म्यानेजमेन्टलाई नै छोड्छौँ। देयरफोर हामीले एक्जामको डिल गर्ने पार्टमा चाहिँ के गर्नु पर्यो, कुनै पनि फिक्स स्ट्रक्चर बन्दैछ, जस्तै घर बन्दैछ या मसिनरीहरू कुनै बन्दैछ र त्यसमा हामीले लोन लिएको छौँ भने त्यसको टाइमिङ थोरै भए तापनि हामीले त्यसलाई के मान्छौँ, सब्सटेन्शियल मान्छौँ। सो क्वालिफाइङ एसेट्स भनेको चाहिँ यस्ता सम्पत्तिहरू जसले सब्सटेन्शियल टाइम लिन्छन् इन्टेन्डेड युज र सेलको लागि तयार हुनलाई हामीले क्वालिफाइङ एसेट्स भन्छौँ। अब यो क्वालिफाइङ एसेट्सको एक्जाम्पलमा हामी जाउँ त। क्वालिफाइङ एसेट्सको के एक्जाम्पलहरू छ, कन्स्ट्रक्सन टु बी युज्ड फर अपरेसन, केही बनाउँदाखेरि लागेको खर्चहरू, इन्भेन्ट्री द्याट निड सब्सटेन्शियल टाइम, जस्तै मैले केही पैसा ब्याङ्कबाट लोन लिएँ र चाउचाउ बनाउँदैछु, चाउचाउ बनाउनलाई मलाई पिठो अनि माछा मासु अनि के मसला चाहिन्छ, त्यो सबै मैले लोनमा लिएछु। एकछिनलाई मान्नु मैदा मैले लोनमा लिएँ, माछा मासु मैले लोनमा लिएँ, अनि त्यो लोनबाट त मलाई ब्याज आउँछ भनेपछि त्यो ब्याजको पैसा लगेर मैले चाउचाउमा जोड्न पाइँदैन, किनकि हामीले त्यो चाउचाउको जुन लाइफ साइकल भन्छौँ त्यो लाइफ साइकल नै के हुन जान्छ, एकदमै थोरै हुन जान्छ। 2-4 दिनमा हामीले चाउचाउ बनाइसक्छौँ। प्रोडक्सन साइकल नै 2-3 दिनको 2-4 दिनको हुन्छ। सो त्यसले सब्सटेन्शियल टाइम लिँदैन। त्यही केसमा हेर्नुहोस् त, घरको केसमा मानौँ म एउटा रियल इस्टेट कम्पनी हो र मैले कोलोनी बनाउँदै बेच्ने गर्छु भने मैले एउटा घर बनाउन नर्मल्ली 3 देखि 4 महिना लगाउँछु। त्यो घर बनाउने पैसा कहाँबाट आउँछ भन्दा मलाई ब्याङ्कबाट लोन आउँछ भने त्यो लोनमा आएको जति पनि ब्याजहरू छ मैले त्यो घरमा लगेर कन्स्ट्रक्सन पिरियडभरि के गर्न सक्छु, त्यसमा एड गर्न सक्छु। यहाँनिर 3-4 महिना र 3-4 दिन भनेको म्याटर अफ जजमेन्ट हो। नर्मल्ली जुन सामान रिपिटेड बेसिसमा लार्ज क्वान्टिटीमा आउँछ, आई रिपिट, रिपिटेड क्वान्टिटीमा लार्ज नम्बरमा आउँछ भने त्यस्तो सामानहरूलाई हामी के गर्दैनौँ, हामी क्वालिफाइङ एसेट्स भन्दैनौँ फर द पर्पज अफ अकाउन्टिङ स्ट्यान्डर्ड 23 बोरोइङ कस्ट। फर इक्जाम्पल हामी एउटा सानो इक्जाम्पल हेरौँ। मसँग एउटा के इन्भेन्ट्री छ, यो इन्भेन्ट्रीमा म एउटा के इक्जाम्पल राख्छु। मानौँ मसँग केही नुडल्स बन्छ अनि मसँग यो इन्भेन्ट्री नै भयो, अनि म अर्को एयरक्राफ्ट पनि बनाउँछु। थर्डमा अर्को इक्जाम्पल राखौँ, म रियल इस्टेटको हाउसिङ पनि बनाउँछु भने यो नुडल्स रिपिटेड बेसिसमा हुन्छ। सो दिस इज नट बोरोइङ कस्ट। यो सबै इन्भेन्ट्री हो। हेर्नुहोस् है, मानौँ चौधरी ग्रुपको लागि नुडल्स इन्भेन्ट्री होला, बोइङ कम्पनीको लागि एयरक्राफ्ट इन्भेन्ट्री होला, कुनै रियल इस्टेट कम्पनीको लागि उसले बनाएका घरहरू के होला, इन्भेन्ट्री होला भने यो फर्स्टवाला इन्भेन्ट्री चाहिँ हाम्रो लागि बोरोइङ कस्ट भएन। सेकेन्डवाला क्वालिफाइङ एसेट्स भयो, थर्ड पनि भयो। अर्को पनि जाउँ हामी, जब हामी वाइन बनाउँछौँ, वाइन बनाउँदाखेरि यसले सब्सटेन्शियल पिरियड अफ टाइम लिन्छ, किनकि जति पुरानो त्यति राम्रो भन्छौँ। सो यसमा पनि सब्सटेन्शियल टाइम लिन्छ। देयरफोर दिस फल अन्डर क्वालिफाइङ एसेट्स। इन्भेन्ट्री हो भन्दैमा हामीले के गर्नु भएन, यसलाई छोड्नु भएन। अब के गरौँ भन्दा इन्भेन्ट्री नुडल्स किन होइन भन्दा यो रिपिटेड बेसिसमा बन्छ। यो रिपिटेड बेसिसमा बन्छ। एयरक्राफ्ट के हुन्छ, एकदमै फ्यू हुन्छ, यसले टाइम पनि के गर्छ, मोर टाइम कन्ज्युम गर्छ, यसले मोर टाइम कन्ज्युम गर्छ। हाउसिङको पनि त्यही हो, वाइनको पनि त्यही हो। देयरफोर हामीले यसलाई के भन्छौँ, अब यो इन्भेन्ट्री भए तापनि दिस फल अन्डर क्वालिफाइङ एसेट्स। म्यानुफ्याक्चरिङ प्लान्ट परिहाल्यो, पावर जेनेरेसन फेसिलिटीहरू पनि परिहाल्यो। एक्जाम्पलको लागि छ क्वालिफाइङ एसेट्स मे बी म्यानुफ्याक्चरिङ, पावर जेनेरेसन, इन्टेन्जिबल एसेट्स पनि। यो ध्यान दिनु होला है, धेरैले यसमा बिगारिदिनु हुन्छ। इन्टेन्जिबल एसेट्स पनि के हुनसक्छ, हाम्रो लागि क्वालिफाइङ एसेट्स हुनसक्छ। फर इक्जाम्पल मैले 10 वर्षे एउटा प्लान बनाएँ, 10 वर्षको एउटा प्लान बनाएँ
10 years built in built in years को टाइम छ, मसँग एउटा सफ्टवेयर छ जसलाई मैले 10 वर्षको बिल्ट इन टाइमै राखेको छु भनेपछि यो 10 वर्षसम्म मलाई मानौ 10 करोड रुपैयाँ लाग्छ भने यो 10 करोड रुपैयाँ मैले कहाँबाट जुटाउँदैछु, लोनबाट जुटाउँदैछु भने यो 10 करोडमा मलाई के इन्ट्रेस्ट त लाग्छ होला, यो इन्ट्रेस्ट पनि मेरो लागि के भयो, अब बोरोइङ कस्ट भयो। यो बोरोइङ कस्टलाई मैले के गर्न सक्छु, क्यापिटलाइज गर्न सक्छु, यसलाई म क्यापिटलाइज गर्न सक्छु किनकि यो जुन सफ्टवेयर छ, यो सफ्टवेयर जसलाई म 10 वर्ष लगाएर बनाउँदैछु, यो सफ्टवेयर पनि के हो मेरो लागि, क्वालिफाइङ एसेट्स हो। सिमिलरली हामीसँग छ इन्भेस्टमेन्ट प्रपर्टी, इन्भेस्टमेन्ट प्रपर्टी पनि मेरो लागि के भयो, क्वालिफाइङ एसेट्स नै हो। इन्भेस्टमेन्ट प्रपर्टीलाई फेरि हाम्रो छुट्टै स्ट्यान्डर्ड छ, म त्यही फर्दर डिस्कस गरौँला। के चाहिँ क्वालिफाइङ एसेट्स होइन भन्ने डिस्कस गर्नु पर्दाखेरि हामीले अघि पनि डिस्कस गरिसक्यौँ। फाइनेन्शियल एसेट्स होइन, मैले अघि भनिहालेँ, नोबेल ब्याङ्कको सेयर मैले लोन लिएर किनेँ भने त्यो लोनको ब्याज मैले नोबेल ब्याङ्कको सेयरमा जोड्न पाउँछु, पाउँदिनँ। किन भन्दा रिजन चाहिँ थाहा हुनु पर्यो, किनकि यो फेयर भ्यालुमा मेजर हुन्छ, यो फेयर भ्यालुमा मेजर हुन्छ। अर्को इन्भेन्ट्री, इन्भेन्ट्री जसको रिपिटेड बेसिसमा लार्ज क्वान्टिटीमा हुन्छ भने त्यो पनि भएन, त्यसलाई पनि भएन। अर्को चाहिँ एसेट्स, एसेट्स रेडी फर युजमा छ, जुन सामान किन्दैखेरि चलाउन मिल्ने अवस्थामा छ भने त्यसलाई पनि हामीले के भन्दैनौँ, क्वालिफाइङ एसेट्स भन्दैनौँ। अब यसको लजिकमा जाउँ है, हामी यसको लजिकमा जाउँ, हामीले यसको लजिक जान्न जरुरी छ। यसको लजिक के हो भन्दा हामीसँग नर्मल्ली के हुन्छ भने हाम्रो अकाउन्टिङ स्ट्यान्डर्ड अथवा अकाउन्टिङको नर्म्स चाहिँ केही प्रिन्सिपलमा बेस भएको छ। त्यो मध्ये एउटा प्रिन्सिपल भयो म्याचिङ कन्सेप्ट। सो म म्याचिङ कन्सेप्ट अलिकति इलाबोरेट गर्न चाहन्छु। क्याप 3 मा पनि म्याचिङ कन्सेप्टले छोडेन भन्नु होला, बट स्टिल यो पोइन्ट बुझ्दै गर्दाखेरि हामीले म्याचिङ कन्सेप्ट जान्न जरुरी छ। म्याचिङ कन्सेप्टले के भन्छ भने रेभिन्यू भर्सेस यसको कस्टलाई म्याच गर्नुपर्छ। आम्दानी र खर्च एउटै पिरियडको एउटै कम्पेरिटिभको के हुनुपर्छ, म्याच गर्नुपर्छ भन्छौँ हामीले म्याचिङ कन्सेप्टको बेसिक फन्डामेन्टल। अब हेर्नुहोस् है त, मैले एउटा कुनै फ्याक्ट्री बनाउन थालेँ, फ्याक्ट्री बनाउन मैले इयर 1 मा थालेँ, अनि इयर 1 मा यत्तिकै छ, इयर 2 मा पनि यत्तिकै छ, बन्दैछ यो, इयर 3 मा बल्ल कम्प्लिट भयो। यो बिचमा मेरो के छ, डब्ल्युआइपी मै छ, यो बनाइरहेको छु। अनि इयर 4 बाट इयर 3 को एन्डबाट अगाडिपट्टि गएपछि यसले के सुरु गर्यो, अब प्रोडक्सन सुरु गर्यो। फर्स्ट 3 इयर यसले केही कमाउँछ त, यसले कुनै रेभिन्यू जेनेरेटिङ एक्टिभिटी गर्छ त? मेरो यो फ्याक्ट्री तयार भयो छैन। किन छैन भन्दा यो बनि नै रहेको छ भनेपछि बन्दा बन्दै यसले कुनै रेभिन्यू जेनेरेट गर्ने काम सुरु गर्यो, गरेको छैन। रेभिन्यू जेनेरेट नो, रेभिन्यू जेनेरेट नो। कस्ट सुरु भयो त, कस्ट त सुरु भयो, के सुरु भयो भन्दा इन्ट्रेस्ट। अब हेर्नुहोस् है त, इन्ट्रेस्ट चाहिँ सुरु भयो। दुईटाको डिफरेन्स हेरौँ है। हामीले बोरोइङ कस्ट पढ्दाखेरि हामीले जान्नुपर्ने पहिला बोरोइङ कस्टको स्ट्यान्डर्ड किन आयो भन्ने लजिक बल्ल म भन्दैछु। मानौँ मसँग भएको फ्याक्ट्री जुन छ, यो फ्याक्ट्री 3 वर्ष डब्ल्युआइपी मै रह्यो, यसले रेभिन्यू कमाएको छैन, अनि यसले कस्ट दिन थाल्यो भन्दा कस्ट त दिन थाल्यो, किनकि फ्याक्ट्री बनाउनलाई त मलाई के चाहिएको थियो, लोन चाहिएको थियो भनेपछि यो लोनमा मलाई के आउन थाल्यो, इन्ट्रेस्ट आउन थाल्यो। देयरफोर यो जुन लोन छ, यो लोनमा इन्ट्रेस्ट चाहिँ आउने र यसको रेभिन्यू चाहिँ नआउने भयो भने म्याचिङ कन्सेप्ट त फेल खायो। अब रेभिन्यू ल्याउन सकिन्छ त? हेर्नुहोस् त, फ्याक्ट्री बन्दैछ, रेभिन्यू कहाँबाट ल्याउने भन्दा रेभिन्यू त ल्याउन सकिन्न। अनि हाम्रो प्रफिट एन्ड लस कस्तो बन्ने भयो हेर्नुभयो भने प्रफिट एन्ड लस चाहिँ सेल्सतिर, रेभिन्यूतिर 0 अनि कस्टतिर केही फिगर आउँछ भनेपछि त मेरो फ्याक्ट्री बन्दा बन्दै म त केमा गएछु, लसमा गएछु भन्ने लजिक बन्छ। मेरो फ्याक्ट्री बन्दा बन्दै म त लसमा जान्छु होइन, यदि मैले यो अकाउन्टिङ गर्न थालेँ भने। त्यही अकाउन्टिङको कारणले फ्याक्ट्री बन्दा बन्दै घाटामा गयो, बनिसकेपछि त के होला भनेर हाम्रो युजरहरूले, हाम्रो स्टेक होल्डरले, हाम्रो चेयरम्यानले, हाम्रो बोर्ड अफ डिरेक्टरले के सोध्छ होला भन्नुहोस् त? फ्याक्ट्री बन्दा बन्दै घाटामा गयो, यस्तो फ्याक्ट्री बनाएर काम छ त? छैन। देयरफोर
अकाउन्टिङको काम के हो भन्दा करेक्ट इन्फर्मेसन युजरलाई दिने। यस्तो काम गरियो भने मेरो युजर त भाग्नेवाला छ, मेरो युजर भाग्छ। देयरफोर हामीले युजरलाई नभगाउनलाई अकाउन्टिङ स्ट्यान्डर्डले के भन्यो, यो पिरियडसम्ममा जुन पिरियडसम्म तपाईँ बनाउनु हुँदैछ, बनाउने पिरियडसम्मको तपाईँका खर्च, बनाउने पिरियडसम्मको तपाईँको खर्चलाई के गर्नु होला, तपाईँ क्यापिटलाइज गर्नु होला। सो यो कन्सेप्टलाई हामीले के गर्यौँ, काटेर अगाडि बढ्यौँ र के भन्यौँ, यो जुन इन्ट्रेस्ट छ इन्ट्रेस्टलाई के गर्नु, क्यापिटलाइज गर्नु। सो द्याट प्रफिट एन्ड लस कस्तो देखियो, सेल्स छैन, कस्ट पनि छैन। किन छैन भन्दा मलाई आउने कस्ट के हो, ब्याज नै हो। त्यो ब्याजलाई मैले कहाँ लगेर हालिसकेँ, त्यो ब्याजलाई लगेर मैले क्यापिटलाइज गरिसकेँ। देयरफोर अब मैले यस्तो ट्रिटमेन्ट गर्नु पर्यो। अब हामी ब्याक टु लजिक, अघि जहाँ लजिक लेखेको थियौँ त्यहीँ जाउँ। हामीले के भन्यौँ भन्दा यस्तो सम्पत्तिहरू जुन सम्पत्तिलाई हामीले रेडी फर देयर इन्टेन्डेड युज अर सेल भनेर पहिला किन्ने बेलामै तयार छ। यहाँ हेर्नुहोस् त, जुन सम्पत्ति हामीले किन्ने बेलामै, एक्वायर्ड गर्ने बेलामै तयार छ, त्यो सम्पत्तिले त रेभिन्यू जेनेरेट गर्न थाल्छ। किनकि अघिको केसमा हेर्नुभयो भने मेरो सम्पत्ति त बल्ल यहाँ तयार हुन्छ, कम्प्लिट त बल्ल यो ठाउँमा हुन्छ भने कम्प्लिट यो पोइन्टमा हुन्छ अनि यसले रेभिन्यू यहीँबाट दिन्छ। अब तपाईँ ब्याक टु माई एक्जाम्पलमा जानुभयो भने जुन एसेट्स छ त्यो एसेट्स त मेरो तयार नै भएको छैन अथवा तयारै भइसक्यो भनेपछि त्यसले रेभिन्यू दिन थाल्छ भने त्यसमा म्याचिङ कन्सेप्टको प्रब्लम हुँदैन। जुन सामान रेडी छ अब रेभिन्यू दिनुपर्छ अनि खर्च पनि छ, रेभिन्यू र खर्च म्याच गर्नु पर्यो, एउटै पिरियडको रेभिन्यू र खर्च म्याच गर्नु पर्यो। देयरफोर कुनै सामान किन्ने बेलामा रेडी छ भने त्यसलाई के नगरिदिनु होला, त्यसलाई तपाईँले बोरोइङ क्वालिफाइङ एसेट्स हो भनेर नसोचिदिनु होला। सो यो तीनटा पार्टलाई मैले बुझाएँ। म चाहिँ अगाडि बढेँ। अब बोरोइङ कस्टलाई के गर्ने भन्छ भन्दा बोरोइङ कस्टलाई चाहिँ उसले के भन्छ भने, अब बोरोइङ कस्टको प्रिन्सिपलतिर जाउँ। बोरोइङ कस्टलाई के गर्ने भन्छ भने जुन बोरोइङ कस्ट डाइरेक्टली एट्रिब्युटेबल छ टु द एक्विजिसन कन्स्ट, डाइरेक्टली भनेको चाहिँ यो अभोइड गर्न सकिन्थ्यो भन्ने बुझ्नु पर्यो है। फेरि डाइरेक्टली एट्रिब्युटेबल भनेको दिस कुड हेभ बिन अभोइडेड। यस्तो ब्याजहरू जसलाई हामी अभोइड गर्न सक्थ्यौँ तर अभोइड भएन, हामीले खर्च गर्नै पर्यो। किन खर्च गर्नु पर्यो भन्दा हामीले कुनै सम्पत्तिहरू कि त किन्यौँ, कि त बनायौँ, कि त प्रोड्युस गर्यौँ। कस्ता सम्पत्ति, क्वालिफाइङ एसेट्स। क्वालिफाइङ एसेट्स मैले भन्नु परेन होला। अब क्वालिफाइङ एसेट्समा मैले माथि नै अगाडिकै सिटमा मैले एक्सप्लेन गरिसकेँ कुन कुन क्वालिफाइङ होइन र कुन कुन क्वालिफाइङ हो भनेर हामीले अघि नै एक्सप्लेन गरिसक्यौँ। सो यस्ता सम्पत्तिहरू जसलाई किन्नलाई, बनाउनलाई या प्रोड्युस गर्नलाई हामीलाई केही न केही बोरोइङ खर्च आउँछ भने त्यस्तो बोरोइङ खर्चलाई के गर्न सकिन्छ, क्यान बी, स्याल बी क्यापिटलाइज एज अ पार्ट अफ कस्ट अफ द एसेट्स। सम्पत्तिको कस्टमै भनेर राख्न सकिन्छ। यो प्याराग्राफ पढ्दा पढ्दै दिमागमा चाहिँ के आउनु पर्यो भने सम्पत्ति तयार छैन, किन्नु पर्यो, तयार हुने बेलासम्ममा त्यो सम्पत्ति किन्नमा लागेको ब्याज चाहिँ त्यही सम्पत्तिमा जोड्न पाइने रहेछ, प्रोभाइडेड दिमागको ब्याक एन्डमा चाहिँ के आउनु पर्यो, म त म्याचिङ कन्सेप्ट पो फलो गर्दैछु भन्ने आउनु पर्यो। अर्को इन्टिटी स्याल रिकग्नाइज अदर, त्यो बाहेकका, यी बाहेकका जुन माथि हामीले डिस्कस गरिरहेको छौँ, यी बाहेकका जति पनि बोरोइङ कस्टहरू छन् ती बोरोइङ कस्टहरूलाई लगेर के गर्नु पर्यो, एज एक्सपेन्सेस भन्नु पर्यो। कहिले भन्दा जुन साल हो त्यही साल, इन्कर जुन साल त्यही सालमा लगेर हामीले एज अ एक्सपेन्सेस भनेर बुक गर्नु पर्यो। सो मुभिङ अन, त्यही कुराहरू आयो। बोरोइङ कस्ट जसलाई डाइरेक्टली छ त्यसलाई क्यापिटलाइज गर्न पाइन्छ, अदर बोरोइङ कस्टलाई के गर्नु पर्यो, खर्च लेख्नु पर्यो भन्ने समरी छ यहाँ। अब एउटा क्वेसन छ यहाँ, म यो क्वेसनलाई पढ्छु, तपाईँहरूको स्क्रिनमा पनि छ। यो क्वेसनको एन्सर म एकछिन पज दिन्छु पढिसकेपछि, सो द्याट तपाईँहरूले फेरि यसमा एन्सर गर्न सक्नुहोस्। अ टेलिकम कम्पनी हेज अक्वायर्ड 3G लाइसेन्स
द लाइसेन्स कुड बी सोल्ड अर लाइसेन्स टु अ थर्ड पार्टी। त्यो लाइसेन्सलाई हामी के गर्न सक्छौँ अरे आफै चलाउन पनि सक्छौँ या बेच्न पनि सक्छौँ। हाउएभर म्यानेजमेन्ट इन्टेन्ड टु युज इट टु अपरेट अ वायरलेस नेटवर्क। म्यानेजमेन्टको चाहिँ आफै चलाउने भन्ने इन्टेन्सन आउँदैछ। डेभलपमेन्ट अफ नेटवर्क स्टार्ट वेन अ लाइसेन्स इज अक्वायर्ड। अब लाइसेन्स त किन्यो, लाइसेन्स किनेपछि त्यसमा हामीले फाइबर बिछ्याउने हो कि तारबाट घर घरमा पुर्याउने हो कि, पहिला त लाइसेन्स चाहियो, लाइसेन्समै ठुलो पैसा लाग्छ। लाइसेन्स किनिसकेपछि लाइसेन्स किन्दाखेरि आफ्नो पैसा थिएन, लाइसेन्स किन्नलाई के गरियो हामीले लोन लिएछ, लोन लियो भने त्यसमा लाइसेन्स किन्नलाई लोन लियो भने त्यो लोनमा त ब्याज आउँछ भनेपछि अब त्यसको लागि चाहिँ त्यो ब्याजलाई के गर्ने भन्ने क्वेसन छ। सुड बोरोइङ कस्ट अन एक्विजिसन अफ 3G लाइसेन्स क्यान बी क्यापिटलाइज अन्टिल द नेटवर्क इज रेडी फर इट्स इन्टेन्डेड युज। किनकि लाइसेन्स हातमा आयो, लाइसेन्स हातमा आएपछि अब हामीले इन्फ्रास्ट्रक्चर बनाउनुपर्छ। इन्फ्रास्ट्रक्चर बनाउने अनि मात्र इन्फ्रास्ट्रक्चर जब कम्प्लिट हुन्छ अनि कम्प्लिट भइसकेपछि के गर्नु पर्यो हामीले, अनि मात्र हामी अनलाइन जान सक्छौँ अथवा हाम्रो कम्पनी नै बल्ल स्टार्ट गर्न सक्छौँ। सो म पेपरमै फेरि सुरु गरेँ बनाउनलाई। हामीले के गर्यौँ भन्दा हामीले सुरुमा इयर 0 मा एउटा एक्जाम्पलको लागि लाइसेन्स किन्यौँ। हामीले यो इयर 0 मा लाइसेन्स किन्यौँ, बाई गर्यौँ यसमा। अनि मानौँ इयर 0 पछि यो एउटा सर्टन इयर 5 सम्ममा हामीले के गर्नुपर्छ, नेटवर्क बनाउनु पर्यो। यहाँनिर हामीले नेटवर्क बिल्ड गर्नु पर्यो। अनि इयर 5 मा भएपछि मात्र हामी के गर्छौँ, अब कम्पनी अपरेसनमा जान्छ। किनकि हामीसँग नेटवर्क अथवा फाइबर टावर नभइकन हामीले काम गर्न सक्दैनौँ भने। अब यो लाइसेन्स किन्नलाई हामीले के लिएछौँ, लोन लिएछौँ। लोनमा के आयो, इन्ट्रेस्ट आयो भनेपछि यो इन्ट्रेस्टलाई लगेर क्यापिटलाइज गर्न सक्ने कि नसक्ने भन्ने क्वेसन हो हाम्रो अहिलेको। सो त्यसैलाई तपाईहरुको पार्टमा सोच्नु होला सक्ने या नसक्ने, एन्ड देन विल मुभ अन। सानो एउटा एक्जाम्पल गरौँ यहीसँग जोडेर। मानौँ मैले घर बनाउनु छ भने घर बनाउनलाई पहिलो इनिशियल नेसेसरी काम के हो भन्नुस् त? ठेकदारलाई खोज्ने, इटा ढुङ्गा रुडा गिटी बालुवा झार्ने भन्ने होइन। फर्स्ट थिङ हामी अझै यो चार्टर अकाउन्टेन्ट पढ्नेले चार्टर अकाउन्टेन्टले त के गर्नुपर्छ, वी निड टु टक अबाउट द लिगालिटी। कुनै पनि स्ट्रक्चर अथवा कुनै पनि कन्स्ट्रक्सन सुरु गर्नुभन्दा अगाडि त्यसको लिगालिटीको चेक गर्नु पर्यो। मलाई मोबाइल कम्पनी खोल्नु छ भने, मोबाइलको नेटवर्क टेलिकम कम्पनी खोल्नु छ भने फर्स्ट थिङ आई निड टु ह्याभ इज अ लाइसेन्स। सो लाइसेन्स मेरो लागि के भयो, फर्स्ट थिङ हो। देयरफोर एन्सरतिर जाउँ त अब हामी। चेक वेदर योर एन्सर इज करेक्ट अर नट। यस, द लाइसेन्स हैज बीन एक्सक्लुसिभली acquired to operate the wireless network. The fact that the license can be used or license can be sold to a third party is irrelevant. यहाँ हेर्नुहोस् है, त्यो पोइन्टले नजोकिनु होला, यो इरिलेभेन्ट पोइन्ट हो। किन इरिलेभेन्ट भन्दा मेरो टेलिकम कम्पनी चलाउनलाई फर्स्ट थिङ मेरो के हो, मानौ मैले त्यो घर बनाउँदैछु भने घर बनाउनलाई फर्स्ट इनिशियल रिक्वायरमेन्ट के हो, नगरपालिकाबाट घर निर्माणको इजाजत पत्र। त्यो घरमा म बसौँ कि बेचौँ कि जेसुकै गरौँ, पहिला बनाइसकेपछिको कुरा हो नि। मेरो इच्छा चाहिँ बसौँ होला या बेचौँ होला। बसौँ या बेचौँ भनेको त घर बनिसकेपछिको कुरा हो। सो त्यो बसौँ कि बेचौँ इज नट रिलेभेन्ट। रिलेभेन्ट के हो भन्दा मैले त्यो लाइसेन्स लिने बेलामा खर्च गरेँ भने मैले त्यो अपरेसनमा लानलाई, सञ्चालनमा ल्याउनलाई लाइसेन्सको कस्ट जुन थियो त्यो मस्ट थियो। The acquisition of license is the first step in the wider investment project. It is a part of network investment. It is the part of network investment which meets the definition of qualifying assets. हेर्नुस् त, intangible assets हो लाइसेन्स। लाइसेन्सको कस्टमा पनि के गरेँ मैले, अघि मैले माथि पनि भनिसकेको छु। Intangible assets also can be my qualifying assets. मेरो क्वालिफाइङ एसेट्स हुन सक्छ। यो केसमा पनि मेरो लागि लाइसेन्स के हो, लाइसेन्स मेरो लागि इन्टेन्जिबल एसेट्स नै हो। सो यसको एन्सरलाई यसरी नै डिल गर्नु होला। फेरि तपाईहरुकै पाले छ, फेरि एउटा क्वेसन छ। अ रियल एस्टेट कम्पनी हेज अक्वायर्ड एक्सपेन्सेस फर द एक्विजिसन अफ अ परमिट अलाउइङ द कन्स्ट्रक्सन अफ बिल्डिङ। खर्च गर्यो परमिट लिनलाई, हेर्नुस् त है, खर्च गर्यो परमिट लिनलाई। इट हेज अल्सो अक्वायर्ड इक्विपमेन्ट। लाइसेन्सको कुरा आयो, एउटा परमिटको कुरा आयो, अर्को चाहिँ इक्विपमेन्टको कुरा आयो।
that will be used for the construction of various building. यो इक्विपमेन्ट हामीले धेरैवटा बिल्डिङमा काम गर्न सक्छौं. Can borrowing cost on the acquisition of the permit and equipment, हामीलाई दुईटा क्वेशन सोधिरहेको छ. परमिटमा borrowing cost अनि इक्विपमेन्टमा borrowing cost be capitalized until the construction of building is complete भन्छ. भनेपछि फेरि केस कस्तो आयो भन्दा हामीले एउटा लाइसेन्स लियौं, पर्मिट लियौं. पर्मिट लिने बेलामा पनि यसमा मलाई के चाहियो? लोनबाट लिएछु मैले, पर्मिट तिर्ने ठुलो खर्च आयो होला, पैसा थिएन, लोनबाट लिए. लोनबाट लिने बेलामा मलाई यसमा के आयो? इन्ट्रेस्ट आयो. त्यसपछि मैले त धेरैवटा घर बनाउनु छ. घर बनाउनलाई मैले एउटा इक्विपमेन्ट लिनु पर्यो. मानौ त्यो मेसिनहरु के लिनु पर्यो होला, अनि त्यो मेसिन लिँदा पनि मैले लोनबाट लिएछु. लोनमा पनि मलाई के आयो? इन्ट्रेस्ट आयो. भनेपछि अब यो इन्ट्रेस्टको पार्टमा पर्मिटमा लोन छ, इन्ट्रेस्ट, इक्विपमेन्टमा लोन छ, इन्ट्रेस्ट. यो इन्ट्रेस्टलाई कुन चाहिँ इन्ट्रेस्टलाई क्यापिटलाइज गर्ने, कुनलाई नगर्ने या दुवैलाई गर्ने कि भन्ने हाम्रो क्वेशन छ. यसको लागि एन्सरमा जाउँ. यस फर द पर्मिट, यस फर द पर्मिट यहाँ हेर्न सक्नुहुन्छ. किन भन्दा दिस इज अ स्पेसिफिक अन बिल्डिङ, यो बिल्डिङको लागि गरेको खर्च हो. इट इज फर्स्ट स्टेप on wider investment project. It is a part of construction cost of the building which meets the definition of qualifying criteria. हामीले हेर्न सक्छौं. yes in case of building this is yes, किनकि यो wider investment को लागि गर्नै पर्ने कुरा हो. इक्विपमेन्ट को लागि के हो भन्दा जुन इक्विपमेन्ट छ will be used for construction project, also it is already ready. यो जुन इक्विपमेन्ट छ नि हामीले किनेको, यो इक्विपमेन्टको केसमा चाहिँ नो. किन नो भन्दा यो इक्विपमेन्ट त हामीले के गर्छौं? इट क्यान बी युज फर कन्स्ट्रक्सन अफ भेरियस बिल्डिङ भन्ने बित्तिकै यो बिल्डिङ बनाउनलाई त सबै ठाउँमा युज हुन्छ. प्लस यो जुन इक्विपमेन्ट छ, यो इक्विपमेन्ट त जब किन्यौ तब त यो चलाउन मिल्ने योग्य छ भनेपछि यो आफैमा तयार छ. जुन सामान अलरेडी रेडी फर युजमा छ त्यसमा हामी क्वालिफाइङ एसेट्स को डेफिनेसन नै मिट गर्दैन. सो यसको केसमा हामी के भन्छौं? नो भन्छौं. मुभिङ अन. क्यापिटलाइजेसनको बेसिक क्राइटेरिया के हो भने बोरोइङ कस्ट जसलाई हामीले अभोइड गर्न सक्छौं, दैट वुड हैव बीन अभोइडेड इफ एक्सपेन्डिचर चाहिँ खर्च नगरेको भए जुन ब्याज हामी जोगाउन सक्थ्यौं त्यसलाई मात्र हामीले के भन्नु पर्यो? बोरोइङ कस्ट भन्नु पर्यो. मानौ मैले पहिलादेखि नै लोन लिइराको छ. फर एक्जाम्पल हेरौँ है, एउटा सानो एक्जाम्पल, एउटा केस हेरौँ. मैले इयर 1 देखि नै मेरो बुक्समा लोन छ, 10 करोड छ. अनि मेरो इन्ट्रेस्ट पनि के आइरहेको छ, यसमा 1 करोड हरेक साल आउँछ. अब इयर 5 मा गएर मैले के गरेँ? हाउस कन्स्ट्रक्ट गरेँ, एउटा घर बनाएँ. कहाँबाट भन्दा ओन फन्डबाट, आफ्नै सोर्सबाट बनाएँ. मैले नयाँ लोन के लिएन, नो न्यू लोन. यो इयर 1 देखि नै भएको लोन के थियो मेरो? यो पहिलादेखिको लोन मेरो फुल्ली युटिलाइज थियो. 10 करोड लिएको, 10 करोड पुरै खाइसक्यो, चलाइसक्यो. इयर 5 मा गएर घर बनाइयो, घर बनाउँदाखेरि न्यू लोन लिएको छैन भने अब यसमा पनि यो ब्याजलाई लगेर यो घरमा जोड्छु भन्न चाहिँ पाइएन. फेरि यो जुन ब्याज छ 1 करोडको ब्याज, यो ब्याजलाई फेरि कन्टिन्यू भएर आउँछ. यो ब्याजलाई लगेर त्यो घरमा लगेर जोड्छु भन्न पाइएन. किन पाइएन भन्दा यो घर बनाउनको कारणले हामीलाई कुनै बोरोइङ कस्ट एडिसनलमा आयो त? आएन. किनकि पहिला लिएको लोन सबै युटिलाइज हो, पहिला लिएको लोन सबै युटिलाइज छ भनेपछि यो लोनबाट घरको लागि के कन्ट्रिब्युट भयो त? भएन. घरको लागि के कन्ट्रिब्युट भएन भने घरले गर्दा ब्याज बढ्यो? बढेन. घरले गर्दा ब्याज बढेको छैन भने हामीले बोरोइङ कस्टलाई के गर्न जरुरी छैन. अब इन दिस एक्जाम्पल बोरोइङ कस्टलाई क्यापिटलाइज गर्न जरुरी छैन. यसैलाई अर्को एक्जाम्पल बनाएर हेरौँ. इयर 1 मा मेरो लोन 8 करोड थियो, लिमिट थियो 10 करोडको भनेपछि मेरो अनयुटिलाइज कति थियो? अनयुटिलाइज थियो मसँग 2 करोड. भने यो 2 करोड चाहिँ मैले कहाँ युज गरेँ? अब घरमा युज गरेँ भने इन्ट्रेस्ट
on 2 crore can be capitalized. यसरी पनि हेर्नु पर्यो। यहाँ हेर्नुस् त 10 करोडको लोन मध्ये 8 करोड चलाइसकेको, 2 करोड चलाएको थिएन। देयरफोर यो 10 करोड मध्येको 2 करोड हामीले फर्दर घर बनाउने बेलामा चलायौं। त्यही भएर यो 2 करोडको ब्याज चाहिँ हामीले के गर्न सक्छौं? क्यापिटलाइज गर्न सक्छौं। यसलाई घरको कस्टमा जोड्न सक्छौं। त्यही कुरा भयो इलिजिबिलिटीको कुरामा। ल म एकैछिनमा आउँछु फेरि। अब बोरोइङ कस्टलाई कहिलेबाट चाहिँ जोड्न थाल्ने त भन्ने कन्सेप्टमा जाउँ। कहिलेबाट बोरोइङ कस्टलाई हामी बिल्डिङमा अथवा एसेट्सको कस्टमा जोड्ने भन्दा फर्स्ट कन्सेप्टमा जाउँ। बोरोइङ कस्टमा जति पनि ब्याज खर्चहरू आउँछ त्यो ब्याज खर्चलाई कहिलेबाट जोड्ने भन्दा फर्स्टमा जब हामीले त्यसमा खर्चहरू गर्न थाल्छौं, जब हामीले त्यसमा केही वी मिट अल छ यहाँनिर हेर्नुभयो भने अल दि फलोइङ कन्डिसन आर मेट भयो भने मात्र हामीले त्यो बोरोइङ कस्टलाई के गर्न सक्छौं? क्यापिटलाइज गर्न सक्छौं। त्यो पार्टिकुलर सम्पत्तिमा खर्च हुन थाल्नु पर्यो। अघिको केसमा हेर्नुस् त लाइसेन्स किन्यौ, लाइसेन्सको केसमा खर्च भयो, देयरफोर यो कन्डिसन मिट भयो। अर्को लाइसेन्स त किन्यौ, लाइसेन्स किनेपछि ब्याज पनि आउन थाल्यो भन्दा किनकि लाइसेन्स किन्दाखेरि लोन लिएको थियो, लोन लिँदाखेरि ब्याज आयो, सो इन्कर्ड कस्ट पनि बोरोइङ कस्ट पनि आउन थाल्यो। अर्को अन्डरटेक दि नेसेसरी एक्टिभिटी टु प्रिपेयर द एसेट्स भनेपछि त्यो सम्पत्ति बन्नलाई चाहिने कुराहरू चाहिँ सुरु गरेको हुनु पर्यो। लोन लियो, ब्याज चाहिँ लोन लियो र एडभान्समा दियो अनि चुप लागेर बस्यो भने चाहिँ भएन। फेरि आई रिपिट है त, लोन लियो अनि पार्टीलाई एडभान्स दियो अनि उसले पनि एडभान्स खाएर चुप लागेर बस्यो भने चाहिँ पाइएन। म यसको लागि एउटा सानो एक्जाम्पल लिन्छु। फर्स्ट केसमा लोन लियो मैले ब्याङ्कबाट, लोन टेकन 5 करोड। यो 5 करोड कसलाई दियो? हामीले एडभान्समा दिएछ। एडभान्स दियो अनि एडभान्समा दिइसकेपछि फर्स्ट वाला कन्डिसन त मिट भयो। हेर्नुस् त फर्स्ट कन्डिसनले के भन्छ? इन्कर्ड एक्सपेन्डिचर फर एसेट्स भन्छ। सम्पत्तिको लागि हामीले एडभान्स दिएपछि त खर्च सुरु भयो। अनि लोन लिएको छ, लोन लिएको छ भनेपछि 5 करोड लोन लिएको छ, 5 करोड लोन लिएको छ भनेपछि यो लोनमा त ब्याज सुरु हुन्छ। देयरफोर दुईटा कन्डिसन त मिट भयो। तर हामीले अर्को केसलाई हेरौँ त। थर्ड कन्डिसन के छ भन्दा अन्डरटेक एक्टिभिटी टु प्रिपेयर द एसेट्स फर इन्टेन्डेड युज अर सेल। हामीले जसलाई एडभान्स दियौँ अनि यो एउटा प्लटमा मैले के गर भनेर दिएको? एडभान्स दिएको भन्दा घर बना भनेर दिएको। कहिले लोन लिएको? मैले कहिले? जुलाईमा। एडभान्स पनि उसलाई मैले कहिले दिएँ? जुलाईमा दिएँ। अनि यो एउटा मेरो जग्गा थियो, यो जग्गामा उसलाई मैले के गर भने ठेकदारलाई घर बना भनेर 5 करोड रुपैयाँ एडभान्स दिएको। तर यो अक्टोबरसम्म पनि यसमा कन्स्ट्रक्सन नट स्टार्टेड, अथवा यो जग्गामा खन्ने, खोज्ने, तारबार लाउने यस्तो केही कामै सुरु गरेको छैन अक्टोबरसम्ममा भने अब हाम्रो फर्स्ट कन्डिसन मिट भयो। फर्स्ट कन्डिसन त मिट भयो। हेर्नुस् त सेकेन्ड कन्डिसन पनि मिट भयो। थर्ड कन्डिसन मिट भएको छैन। देयरफोर हामीले ब्याज खर्च गर्न थाले तापनि लोन लिएर खर्च त सुरु भयो, तर हाम्रो इन्टेन्डेड एक्टिभिटीहरू जुन जुन गर्नुपर्ने त्यो चाहिँ सुरु भएको छैन। देयरफोर यसमा हामीले बोरोइङ कस्टको क्यापिटलाइजेसन गर्न पाएनौँ किनकि हाम्रो 3टा कन्डिसन मिट भएको छैन। जुलाईमा एडभान्स, जुलाईमा लोन लियो, एडभान्स जुलाईमै दियो कन्ट्र्याक्टरलाई, तर ठेकदार चाहिँ अक्टोबरसम्म कानमा तेल हालेर बसेको छ भने यो कुनै पनि एक्टिभिटीहरू गर्नै थालेको छैन भने फर्स्ट कन्डिसन मिट भयो, सेकेन्ड मिट भयो, थर्ड भएन। देयरफोर के गर्नु पर्यो? हामीले क्यापिटलाइज गर्न पाइएन। यसैको अर्को केसमा जाउँ हामी। केस 2 मा नेपाल एयरलाइन्स कम्पनीलाई एउटा एयरक्राफ्ट चाहिएछ अनि यो एयरक्राफ्ट त उसले नेपालमा बनाउन सक्ने कुरै थिएन, त्यही भएर उसले एउटा डिजाइन बनाएछ।
अनि यो डिजाइन लगेर उसले कसलाई दियो, एयरबसलाई दियो। एयरबसले के बनाउँछ, एयरक्राफ्टहरू बनाउँछ। देयरफोर यो एयरलाइन्सले पैसा कहाँबाट लियो, लोनबाट लियो। हाम्रो हालत थाहा छ, हामी सबैलाई नेपाल एयरलाइन्सको हालत थाहा छ। लोन कहिले लियो, जुलाईमा लियो। अनि एडभान्स कहिले दियो, जुलाईमै दियो। अनि एयरबसले हामीले भनेको डिजाइन अनुसारलाई के सुरु गर्यो, एक्टिभिटी जुलाईमै सुरु गर्यो भने यहाँनिर पनि एडभान्सकै केस हो। हेर्नु होला, यो माथिको केस पनि एडभान्सकै केस हो। यहाँनिर हामीले अब बिग नो भन्यौँ, यहाँनिर हामी अब के भन्छौँ, वी क्यान अलाउ दिस भन्छौँ। सो दुईटाको डिफरेन्स बुझ्नु होला। त्यही भएर कमेन्समेन्ट कहिले गर्ने भन्दा तीनटा कन्डिसन मिट हुनु पर्यो, पैसा जानु पर्यो, खर्च सुरु हुनु पर्यो र चाहिने कुराहरू गर्न थाल्नु पर्यो। तीनटा सजिलो छ। पैसा जानु पर्यो, नर्मली हामीले के बुझ्छौँ, पैसा जानु पर्यो, आफैले खर्च गरे पो पैसा गयो भने काम सुरु हुन्छ त। तर एडभान्समा दिएको केसमा त यस्तो नहुन सक्छ। सो यस्तो केसमा ध्यान दिनु होला, फर्स्टवाला केस र सेकेन्डवाला केसमा। सस्पेन्सनमा जाउँ। अब सस्पेन्सनको केसलाई फोकस गरौँ। सस्पेन्सनले के भन्छ भने, सस्पेन्सनले क्यापिटलाइजेसन अफ बोरोइङ कस्ट इज सस्पेन्डेड ड्युरिङ एक्सटेन्डेड पिरियड इन विच एक्टिभ डेभलपमेन्ट अफ क्वालिफाइङ एसेट्स इज सस्पेन्डेड भन्छ। सो अहिले जुन हामी यो कोभिडको टाइममा छौँ, कोभिडको टाइममा हेर्नुभयो भने कतिपय एक्टिभ डेभलपमेन्टहरू हल्ट भएर बसेको छ र यो हल्ट भएको बेलालाई मा ब्याङ्कको ब्याज त इन्कर्ड भइरहेको छ। ब्याङ्कको ब्याज इन्कर्ड भइरहेको छ भने त्यो ब्याजलाई लगेर के गर्ने भन्ने पार्टलाई डिस्कस गर्दैछु म अब। फर इक्जाम्पल मैले एउटा कुनै 5 इयरको प्रोजेक्ट थियो। 5 इयर प्रोजेक्ट मध्ये इयर 1, इयर 2, इयर 3 अनि इयर 4 र इयर 5 गरेर राखौँ। म इयर 6 पनि लान्छु अहिलेलाई, किनकि फेरि अहिले हामी डिस्कस गरौँला त्यसमा। इयर 1 मा के भयो, इयर 1 अपरेसनमा छ, इयर 2 पनि अपरेसन छ, इयर 3 मा हामीलाई कोभिड लाग्यो, इयर 4 मा चल्यो, इयर 5 चल्यो, किनकि 5 वर्ष त बन्नै लाग्छ। इयर 3 मा हामीलाई कोभिड आउँछ भने अब यो कोभिडको टाइममा त हामीले के गर्न सकेनौँ, एक्टिभ कामै गर्न सकेनौँ, एक्टिभ डेभलपमेन्ट जसरी गर्नु पर्थ्यो त्यो त गर्न सकेनौँ। भनेपछि यस्ता सिनारीमा हामीले के गर्नुपर्छ, यहाँनिर इन्ट्रेस्ट आयो, यहाँ पनि इन्ट्रेस्ट आयो, यसमा पनि ब्याज तिर्नु पर्यो, यो पनि ब्याज तिर्नु पर्यो, यो पनि ब्याज तिर्नु पर्यो, अर्को यो पनि ब्याज तिर्नु पर्यो। भनेपछि यो ब्याज जुन छ, यो ब्याजलाई हामीले के गर्न पायौँ, अब यो ब्याज एन्ड देन म यसलाई मार्क गर्दै लान्छु। यो ब्याजलाई वी क्यान क्यापिटलाइज। तर यो जुन कोभिडको पिरियडको ब्याज छ, कोभिडको पिरियडको ब्याज चाहिँ हामीले के गर्न पाएनौँ, यसलाई हामीले एक्सपेन्स लेख्नु पर्यो। किन भन्दाखेरि हाम्रो स्ट्यान्डर्डले के भन्छ भने क्यापिटलाइजेसन अफ बोरोइङ कस्ट इज सस्पेन्डेड ड्युरिङ एक्सटेन्डेड पिरियड इन विच एक्टिभ डेभलपमेन्ट अफ क्वालिफाइङ एसेट्स इज सस्पेन्डेड भन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ, क्यापिटलाइजेसन अफ बोरोइङ कस्ट इज सस्पेन्डेड नगर्ने, क्यापिटलाइजेसन नगर्ने, यसलाई लगेर नहाल्ने, सम्पत्तिमा नजोड्ने। इन विच एक्टिभ डेभलपमेन्ट अफ क्वालिफाइङ एसेट्स इज सस्पेन्डेड भन्छ। क्वालिफाइङको एक्टिभ डेभलपमेन्ट भइरहेको छ त छैन, काम गर्नुपर्ने तरिकाले गरेको छ त, जुन सुस्त गति अथवा जुन एउटा एक्टिभ तरिकाले गर्नु पर्थ्यो त्यो गरिरहेको छौँ छैनौँ। देयरफोर यो पोइन्टमा हामीले के गर्नुपर्छ, सस्पेन्ड गर्नुपर्छ। तर ध्यान दिनुपर्ने कुरा अर्को पनि छ। म एउटा घर बनाउँदैछु, घर बनाउँदाखेरि सुरुमा मैले त्यसको प्लिन्थ लेभल बनाउँछु, अनि त्यसपछि अन्डरग्राउन्डमा जान्छु, प्लिन्थ भयो, अन्डरग्राउन्ड भयो, अनि ग्राउन्ड लेभलमा आउँछु, त्यसपछि म ढलाइ गर्नतिर लाग्छु। होइन त, मैले माथिपट्टि के बनाउनुपर्छ, सिलिङ बनाउनुपर्छ। अनि सिलिङ बनाएर मैले 21 दिनसम्म केही गर्न सक्दिनँ, माथिल्लो तला थप्न सक्दिनँ। यो पहिलो फर्स्ट फ्लोरको कुरा भयो। अनि मात्र म 21 दिनपछि मात्र के गर्न सक्छु, अब सेकेन्ड फ्लोर बनाउन सक्छु। किनकि आज ढलान गरेको घर छ, अनि आज भोलिपल्टै मैले दोस्रो तला थप्न थालेँ भने त तलको तला पनि काम लाग्दैन। सो प्लिन्थ लेभल बनाएँ मैले, तलको जगसग खन्ने काम, अन्डरग्राउन्ड भयो, ग्राउन्डमा ट्याङ्की स्याङ्की के भयो, अनि गाह्रो साह्रो लगाएर सिलिङ बनायो, अनि त्यसमा ढलाइ गरियो,
ढलान गरिसकेपछि मैले 21 दिनसम्म पानी मात्र हालेर बस्छु, के छ गर्न सक्दिनँ अरू काम, किनकि माथिल्लो तला म थप्न सक्दिनँ। अब फर्स्ट फ्लोर बन्नलाई त 21 दिन त के भयो, अब यहाँ 21 दिन त हामीसँग के भयो हेर्न सक्नुहुन्छ। 21 दिन वी हेभ सस्पेन्डेड। 21 दिन सस्पेन्डेड हो भन्न चाहिँ पाइँदैन। किन पाइँदैन भन्दा यो सामानको अथवा यो घर बन्ने टेक्निकल ग्राउन्ड नै कस्तो छ भन्दा 21 दिनसम्म त त्यो माथि छतमा जुन ढलान गरेको छ, ढलान गरे ठाउँमा पानी नै हालेर बस्नुपर्छ। देयरफोर यो 21 दिनलाई सस्पेन्सन भन्न चाहिँ पाइएन, किनकि यो नेचर अफ बिजनेस नै यस्तो हो जहाँनेरि यो 21 दिनसम्म हामीले के गर्नुपर्ने हुन्छ। 21 दिनसम्ममा हामीले यहाँ एक्टिभ काम गर्न सक्दैनौँ। त्यो भएको ढलानलाई नै पक्का बनाउनलाई पानी हालेर बस्नुपर्छ। देयरफोर यो पिरियडमा पनि वी क्यान क्यापिटलाइज दि यो पाउँछौँ। यसलाई हामीले सस्पेन्ड गर्न जरुरी छैन। सिमिलरली यसैमा म अर्को एउटा इक्जाम्पल पनि थप्न चाहन्छु। मानौ म एउटा पुल बनाउँदैछु, मैले एउटा ब्रिज बनाउनु छ। ब्रिज बनाउने मेरो सुरु भयो पौषबाट, अनि पुसबाट जेठसम्ममा राम्रैसँग बनिरहेको थियो पुल। अब असार र श्रावणमा यो पुल बनाउनै सकिनँ। किन भन्दा वाटर लेभल जुन छ एकदमै हाई भएर आयो कहाँनेरि खोलामा। मैले त खोला भएकै ठाउँमा बनाउनु पर्यो, नेता जस्तो भए पो खोला नभए ठाउँमा ब्रिज बनाउने त। भनेपछि खोला भएको ठाउँमा पुल बनाउनलाई त असार साउनको लेभलमा वाटर लेभल हाई हुन्छ भने दिस इज नेचुरल इन द्याट प्लेस। देयरफोर यसमा मैले के गर्छु होला, एक्टिभ वर्क भयो त भन्दा भएन। तर सस्पेन्ड गर्ने त यो पिरियडमा हामी सस्पेन्ड गर्ने कि नगर्ने, यो बेलाको ब्याजलाई के गर्ने भन्दा यो बेलाको ब्याजलाई सस्पेन्ड नगर्ने, यसलाई के गर्ने क्यापिटलाइज नै गर्ने। यति चाहिँ हामीले बुझ्नु पर्यो। किन भन्दा यो वाटर लेभल हाई हुने भन्ने कुरा त नर्मल प्रोसेस हो। यो कुरा त पहिले हामीले जब पुल बनाउने 5 वर्षे प्लान बनायो होला नि, 5 वर्षे प्लानमा यो 2 महिना 4 महिना त काम हुँदैन भन्ने हाम्रो पहिलाकै अन्डरस्ट्यान्डिङ हो। देयरफोर हामीले यहाँ के गर्न सक्दैनौँ, हामीले यो केसमा सस्पेन्ड गर्न सक्दैनौँ। हामीले के गर्न पर्छ, क्यापिटलाइज गर्नु पर्छ। त्यही भएर हामीले के गर्यौँ, यसमा कोभिडको इम्प्याक्ट पनि हेरौँ। कोभिडको टाइममा हामीले कुनै इन्ट्रेस्ट गऱ्यौँ भने त्यसले मेरो टेन्युर त बढाउँछ, किनकि 1 वर्ष मैले काम गर्न सकिनँ, टेन्युर बढायो। यो कोभिड भनेको एब्नर्मल सिनारियो हो। एब्नर्मल सिनारियो जुन नर्मल प्याटर्न नै होइन। जस्तै घरमा 21 दिन मैले केही गर्न सक्दिनँ, यो नर्मल हो। यसमा मैले के गर्न पाउँछु, क्यापिटलाइज गर्न पाउँछु। त्यस्तै अर्को केसमा हेर्नुहोस् त, वाटर लेभल असार साउनमा पक्कै पनि खोलामा पानीको लेभल बढ्छ। पानीको लेभल बढ्छ भने यो पोइन्टमा हामीले के गर्न पाउँछौँ, हामीले यो पोइन्टमा तिरेको ब्याजलाई क्यापिटलाइज गर्न पाउँछौँ। देयरफोर यसरी बुझ्नु होला। सस्पेन्सनको केसमा सस्पेन्सनलाई मैले कोभिडसँग लिङ्क गरेँ र अब हाम्रो हरेक स्ट्यान्डर्डमा हामी कोभिडको इम्प्याक्ट चाहिँ डिस्कस गर्छौँ नै। हरेक स्ट्यान्डर्डलाई कोभिडले कति असर पार्छ अथवा त्यो स्ट्यान्डर्डमा अब कोभिड आइसकेपछि र कोभिड आउनुभन्दा अगाडि के हुन्थ्यो भन्ने कुरा चाहिँ हामी डिस्कस गर्छौँ। जस्तै हामीले अहिले पनि डिस्कस गऱ्यौँ। अब हामी ब्याक टु अर्कोमा जान्छौँ, सिज गर्ने। वेन टु सिज भनेको कहिलेबाट बन्द गर्ने त भन्दा त्यो सामानलाई, त्यो पर्टिकुलर एसेट्सलाई जति पनि एक्टिभिटीहरू चाहिन्छ, नेसेसरी एक्टिभिटीहरू चाहिन्छ, त्यो एक्टिभिटीहरू कम्प्लिट भएसम्म हेर्नुहोस् त, एन इन्टिटी सेल सिज क्यापिटलाइजिङ बोरोइङ कस्ट कहिलेसम्म भन्दा substantially all the activities necessary to prepare the assets for its intended user sale and are complete। त्यो सम्पत्ति नै तयार भइसक्यो भने के गर्नु, अब सम्पत्ति नै तयार भएपछि त रेडी भयो। रेडी भएपछि यसले कमाउँछ, कमाएपछि त फेरि म्याचिङ कन्सेप्टको कुरा आउँछ। देयरफोर के गर्नु भएन, अब बोरोइङ कस्टलाई फेरि क्यापिटलाइज गर्न थाल्नु भएन। सो सिजेसनको केसमा चाहिँ हामीले यो लजिक लगाउँछौँ। कहिलेकाहीँ के हुन्छ, कुनै सामानहरू पार्टमा कम्प्लिट हुन्छ। पार्टमा कम्प्लिट हुन्छ भने हामीले के बुझ्नु पर्यो, पार्टमा कम्प्लिट हुन्छ भने त्यसलाई पार्टमै डिल गर्नु पर्यो। मानौ मसँग एउटा कुनै मसिनरी छ अथवा कुनै एउटा मसिन छ, मसिनको मैले 4-5 वटा टाइपले बन्छ
यो मसिन हो सबै एज अ होल। यो मसिनको पार्ट ए, पार्ट बी, पार्ट सी र पार्ट डी गरेर बन्छ। यो 1 वर्षमै बन्छ, यो 2 वर्ष लाग्छ, यो 4 वर्ष लाग्छ र यो 1 वर्षमै बन्छ भने यो होल मसिनहरू सेपरेटली इन्टेन्डेड युज छ कि छैन भनेर हेर्नु पर्यो। यसले छुट्टै काम गर्न सक्छ, यसले छुट्टै काम गर्न सक्छ, छुट्टा छुट्टै काम गर्न सक्छन् भने हामीले के गर्नु पर्यो, यसलाई छुट्टा छुट्टै हेर्नु पर्यो। पार्ट ए, पार्ट बी, पार्ट सी, पार्ट डी लाई छुट्टा छुट्टै नै यसले फङ्सन गर्न सक्छन् भने यसलाई हामीले के गर्नु पर्यो, पार्ट ए बन्ने बित्तिकै पार्ट एमा लागेको खर्च अब ब्याज यसमा जोड्न छोड्नु पर्यो। पार्ट एमा पार्ट ए कतिमा बन्यो, 1 वर्षमा बन्यो भनेपछि 1 वर्षपछि नै यसमा ब्याज जोड्न सक्नु पर्यो। तर ध्यान दिनुपर्ने कुरा, पार्ट ए, पार्ट बी, पार्ट सी, पार्ट डी जुन मसिनका 4 वटा पार्ट छन्, यी सबैमा आफैमा छुट्टा छुट्टै काम गर्न सक्ने क्यापेबल छन् त? छन् भने मात्र के गर्नु पर्यो, यसमा लाग्ने ब्याज 1 वर्षपछि नै छोड्नु पर्यो जोड्नलाई। यसको 2 वर्षपछि, यसको 4 वर्षपछि, यसको 1 वर्षपछि गर्नु पर्यो। तर यो आफैमा केही कामै छैन भने चाहिँ ओभर द पिरियडमै लानु पर्यो। फर इक्जाम्पल, पार्ट ए त बनिसक्यो तर पार्ट एमा पार्ट ए के कामै छैन, अरू पार्ट नभइकन पार्ट ए को कामै छैन भने पार्ट एबीसीडी भनेकै एउटै पार्ट हो भन्ने बुझ्नु पर्यो। फेरि पार्ट एबीसीडी ले छुट्टा छुट्टै काम गर्न सक्छन्, इन्डिपेन्डेन्ट अफ अदर्समा काम गर्न सक्छन् भने चाहिँ सिज गर्नु पर्यो। हैन भने एबीसीडी लाई नै 4 वटालाई एउटै सोच्नु पर्यो। छुट्टा छुट्टै काम, छुट्टा छुट्टै सिजेसन डेट, एउटै मात्र काम, एउटा सिजेसन डेट। ओके, अब बोरोइङ कस्टलाई त हामीले के गर्यौं, क्यापिटलाइज गर्न दिन्छु भन्यौं। बोरोइङ कस्टलाई त क्यापिटलाइज गर्न दिन्छु भन्यौं, तर एउटा यस्तो मान्छे आएछ, नर्मल्ली एउटा ब्रिज 3 इयर्समा कम्प्लिट हुन्थ्यो अनि हाम्रो नेपालको देश रहेछ, नेपालको ब्रिज चाहिँ 7 वर्षमा, मैले अझै कम राखेँ होला, कम्प्लिट हुने रहेछ भने हाम्रो एउटा नर्मल ब्रिज चाहिँ 3 वर्षमा कम्प्लिट हुन्थ्यो र एउटा नेपालको जस्तो देशको ब्रिज चाहिँ 7 वर्षमा मात्र कम्प्लिट हुन्छ अरे भने अब यो 7 वर्षसम्म मात्र कम्प्लिट भयो भने चाहिँ यसले बिस्तारै बिस्तारै प्लानै यस्तो बनाइयो कि यति धेरै टाइम लगाएर बनाइयो भने चाहिँ अब माथिको केसमा हेर्नुभयो भने इयर 1, इयर 2 र इयर 3 गरेर के भयो, 3 वर्षको इन्ट्रेस्ट के गर्न पायो, ब्रिजमा एड गर्न पायो। तर यो केसमा हेर्नुभयो भने नेपालको केसमा चाहिँ इयर 1, 2, 3, 4, 5, 6 गर्दा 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 हामीले इन्ट्रेस्ट कति वर्षको जोड्ने भयौं, 7 वर्षको जोड्ने भयौं। दुईटै पुल एउटै हो, दुईटै पुलको स्ट्रेन्थ, साइज अनि अरु सबै स्पेसिफिकेसन एउटै हो भने अब तपाई भन्नुस् त पुल जुन फर्स्ट वाला केस छ, केस 1 को पुल र केस 2 को पुलमा केस 1 को पुलको कस्ट के हुन्छ, पक्कै पनि लो हुन्छ। केस 2 को पुलको कस्ट पक्कै हाई हुन्छ। केस 2 मा हाम्रो पुलको कस्ट पक्कै पनि के हुनेवाला छ, हाई हुनेवाला छ भने अब यस्तो केसलाई कसरी डिस्कस गर्ने, कसरी डिल गर्ने भनेर हाम्रो अकाउन्टिङ स्ट्यान्डर्डमा यसको लागि पनि केही न केही लजिक छ, केही न केही आइडिया छ। किनकि ब्याज जोड्न पाइने रहेछ, जति तन्काए पनि प्रफिट एन्ड लसमा असरै गर्दैन भन्नेतिर लाग्यो भने हामीले त म्यानेजमेन्टलाई पनि त गलत, अकाउन्टिङको कारणले म्यानेजमेन्ट गलत बाटोमा त जानु भएन। देयरफोर हामी के गर्दैछौँ, यो अकाउन्टिङको पार्टमा हामी यसरी हेर्दैछौँ। when the carrying amount भनेर हामीलाई के भन्छ भने यसको स्ट्यान्डर्डले when the carrying amount of or expected ultimate cost of the qualifying assets is recoverable value amount or net realizable value, the carrying amount is written off in accordance with the other standard भन्छ। यो other standard भनेको के हो भन्दा हामीसँग छुट्टै एउटा स्ट्यान्डर्ड छ, that is impairment of assets। सामानको बुक भ्यालु चाहिँ, सामानको बुक भ्यालु भनेको क्यारिङ भ्यालु चाहिँ त्यसले फ्युचरमा रिकभर गर्ने भ्यालु भन्दा पनि बढी छ। खातामा चाहिँ 1 लाख देखाउने, भोलि पर्सि आउने भ्यालु चाहिँ 90,000 मात्र छ भने
90,000 मात्र रिकभर गर्न सक्छु, उठाउन सक्छु, तर मैले ब्याज जोड्दा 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 खातामा त्यसको भ्यालु चाहिँ कति पुर्याइसकेँ यहाँ हेर्न सक्नुहुन्छ है। 7 वर्षसम्म ब्याज जोडेपछि त ब्याजको स्याजको प्याज भन्छौँ होइन हामी, त्यही भएर ब्याज जोड्दा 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 यसको भ्यालु कहाँ पुर्याइसक्यौँ, डाँडा कटाइसक्यौँ। माथिको केसमा यसको लागत के छ, कम छ भनेपछि मार्केटमा यसरी उठ्ने, यसको उठ्ने लागत र यसको उठ्ने लागत त मार्केटमा भोलिको भ्यालु त एउटै हो, दुईटैको, यो दुईटै प्रडक्टको भ्यालु मार्केटमा एउटै हो, तर यसको बुक भ्यालु के भयो, बढी भयो, माथिको बुक भ्यालु कम भयो। देयरफोर हामी के गर्छौँ, यो माथिको बुक भ्यालु र यसको बुक भ्यालुलाई एउटै लेभलमा ल्याउनलाई हामी के गर्छौँ, अब कम्प्यारिजन गर्छौँ। त्यो कम्प्यारिजन भनेको बुक भ्यालु र रिकभर गर्ने भ्यालु। यदि फ्युचरमा हामीले उठाउन सक्ने भ्यालु नै कम छ भने हामीले के गरिदिन्छौँ, त्यसलाई त्यस्तो भ्यालुलाई रिटर्न डाउन गरिदिन्छौँ अर राइट अफ गरिदिन्छौँ बुक भ्यालु नै। यदि फ्युचरमा उठ्नै नसक्ने सम्पत्ति छ भने सम्पत्तिको ओभर भ्यालुएसन गरेर खातामा राख्ने काम गर्दैनौँ। देयरफोर कतिले सोच्नु पनि भएको हुनसक्छ, सर त्यसो भए त ब्याज जति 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 जोडे पनि भइहाल्यो नि, इनइफिसियन्सी। यो जुन अघि नेपालको देखाएँ नि मैले केस, नेपालको ब्रिज बन्दाखेरि 7 वर्ष 10 वर्ष लाग्छ भने यो 7 वर्ष 10 वर्ष लाग्नु भनेको त इनइफिसियन्सी हो। इनइफिसियन्सीले सम्पत्ति धेर हुँदैन, इनइफिसियन्सी भनेको घाटा हो। देयरफोर घाटा भनेको के हो भन्दा, घाटा भनेको राइट डाउन गर्नुपर्छ। राइट डाउन गर्ने भनेको कहाँ जानुपर्छ, यो लगेर प्रफिट एन्ड लसमा हाल्नुपर्छ, प्रफिट अर लसमा लगेर हाल्नुपर्छ। राइट डाउन भनेको सम्पत्ति होइन, टाइम धेरै लाउनु भनेको इफिसियन्सी होइन, इनइफिसियन्सी हो। इनइफिसियन्सी कहाँ जान्छ, प्रफिट एन्ड लसमा जान्छ भन्ने लजिकबाट यो स्ट्यान्डर्ड डेभलप भएको छ। अगाडि बढ्यो भने त्यसैको एउटा समरी चार्ट हो, यो समरी चार्ट छ। अब यसलाई अघि नै मैले बुझाइसकिहालेँ, अगाडि नै बढेँ म। पार्टमा कम्प्लिट भयो भने के गर्ने भन्ने छ, अर्को डिस्क्लोजरमा छ। डिस्क्लोजरमा हेर्नुभयो भने के डिस्क्लोज गर्ने त भन्दा यो स्ट्यान्डर्डले के भन्छ भने अमाउन्ट अफ बोरोइङ कस्ट क्यापिटलाइज ड्युरिङ द पिरियड कति हो, कति यो साल ब्याजलाई लगेर सम्पत्तिमा जोड्नु भयो, यो कुरा डिस्क्लोज गर्नु पर्यो अमाउन्टमा। अर्को चाहिँ रेट छ, यो रेटको कुरा हामीले एकछिनमा फेरि डिस्कस गर्छौँ, अहिले एकैछिनपछि। रेट भनेको यहाँ क्यापिटलाइजेसन रेटको कुरा आउँछ, यो रेटलाई विल डिस्कस फर्दर। अब मसँग केही क्वेसनहरू छ, म यो क्वेसनमा जान्छु। अनि हामीले अहिलेसम्म हामीले दुईवटा कुरा छोडेको छौँ। हामीले लोन लिँदाखेरि दुईवटा भेराइटीमा लोन लिन सक्छौँ। हामीले लोन लिँदै गर्दाखेरि हामी दुईवटा तरिकाबाट लोन लिन सक्छौँ। एउटा तरिका भनेको हामीले स्पेसिफिक लोन लिन्छौँ, अर्को हामीले जेनरल लोन लिन्छौँ। स्पेसिफिक लोन भनेको चाहिँ जे प्रपोजको लागि हो त्यो प्रपोज नै खुलाएर। जेनरल लोन भनेको चाहिँ कम्पनीलाई दिएको लोन हो, प्रपोज नट मेन्सन, प्रपोज इज नट क्लियर भनौँ न, यसरी पनि लोन लिन सकिन्छ। सो यो जुन अघि हामीले कुरा गर्दै थियौँ रेटको कुरा, यो रेटको कुरा भनेको चाहिँ यो स्पेसिफिक र जेनरल लोनको पार्टमा आउँछ। जब यो रेटको कुरा आउँछ यो चाहिँ स्पेसिफिक र जेनरल लोनको केसमा मात्र यो आउँछ। तर अहिलेलाई म यो पोइन्टलाई यतिकै एकछिनपछि विल डिस्कस, यो पोइन्टलाई हामी एकैछिनपछि डिस्कस गर्छौँ। तर अहिलेलाई हामी के गर्दैछौँ, केही क्वेसनहरूमा डिस्कस गर्न चाहन्छौँ। यो बाहेक जुन हामीले स्पेसिफिक र जेनरल लोन बाहेक हामीले पैसा कसरी ल्यायौँ त भन्ने बाहेकको टपिकमा हामीसँग के क्वेसन एन्सरहरू छ, यो क्वेसन एन्सरहरू चाहिँ हामी डिस्कस गर्न जाँदैछौँ। फर्स्टमा, अ क्वालिफाइङ एसेट्स इज एन एसेट्स that necessarily takes a substantial period of time to get ready for intended use or sale. Is there any bright line for the determining substantial period of time भन्छ। यहाँ हेर्नु त, substantial period of time भनेको चाहिँ के हो भन्ने पार्टलाई यदि एक्जाममा क्वेसन सोधिहाल्यो भने हाउ वी निड टु एन्सर अथवा प्र्याक्टिकल्ली कसरी काम गर्ने भन्ने पार्टमा हामी डिस्कस गर्दैछौँ। नो, कुनै त्यस्तो डिफरेन्सियल छुट्याउने लाइन छैन। NAS 23 does not define substantial period of time. Management exercise judgment, अघि पनि मैले भने substantial period of time भन्ने कुरा केही छैन स्ट्यान्डर्डमा। Management exercise judgment when determining the assets are qualifying, taking into the account other factor like nature of assets. अघि हामीले के गर्यौँ, 4 महिनामा बन्ने घरलाई त्यसको ब्याजलाई लगेर जोड्यौँ, किन भन्दा नेचर अफ एसेट्स पनि हेर्नु पर्यो। तर 3 दिनमा बन्ने चाउचाउलाई त्यसमा लागेको ब्याजलाई हामीले क्यापिटलाइज गरेनौँ। त एसेट्स द्याट नर्मल्ली
टेक्स मोर देन अ इयर, नर्मल्ली छ है, फेरि ध्यान दिनु होला, द्याट नर्मल्ली टेक्स मोर देन अ इयर टु बी रेडी फर युज will usually be qualifying assets. Once management choose the criteria and type of assets, it apply that consistently to those type of assets. एकचोटी त्यो पोलिसी चुज गरिसकेपछि चाहिँ त्यो पोलिसी, that policy should be applied consistently over the period. Management disclose in the notes, हेर्नु है, management disclose in the notes to the financial statement when relevant how the assessment was performed. हामीले जुन म्यानेजमेन्टलाई क्राइटेरिया बनाउन दियौं नि, यो क्राइटेरियालाई इलाबोरेट गर्दैछ, how the assessment was performed and which criteria were considered and which type of assets are subject to capitalization of borrowing cost भनेर यो कुरा डिस्क्लोज पनि गर्नु पर्छ। नर्मल्ली 1 वर्ष भन्दा बढी, तर 1 वर्ष भन्दा कमलाई पनि पाइन्छ। कमको लागि यो डिराइभ अ क्राइटेरिया, त्यो क्राइटेरिया कन्सिस्टेन्टली अप्लाई गर र ओभर द पिरियडमा त्यही अप्लाई गर र नोट्समा डिस्क्लोज पनि गर भन्छ। अर्को क्वेशनमा गयौं हामी। An entity has no borrowing and uses its own cash resources. Own cash मा गए म, own cash, no borrowing to finance the construction of PPE. Cash being used to finance the construction could otherwise have been used to earn interest. यदि त्यो पैसा यहाँ नलागाको भए ब्याज खान पाइन्थ्यो रे, किनकि ब्याजलाई घर नबनाएपछि त बैंकमा राख्न पाइन्थ्यो, बैंकले ब्याज दिन्थ्यो। Can management capitalize a notional borrowing cost भन्छ। नोशनल जुन फाइनेन्सको कुरा आयो यहाँ, अब नोशनल मात्र, कस्ट अफ क्यापिटल मात्र, एक्चुअल कस्ट होइन, कस्ट अफ क्यापिटल मात्र। नो, सिम्पली नो, अघि हामीले डिस्कस गरिसकेका छौं यो कुरा। नो, किन नो भन्दा नोशनल बोरोइङ कस्टलाई त क्यापिटलाइज गर्नै पाइदैन। बोरोइङ कस्ट भनेको त एक्चुअल आउनु पर्यो, ओनरको फन्डमा आउँदैन। कसको फन्डमा आउँछ भन्दा लायबिलिटीमा। ओन क्याश भन्ने बित्तिकै के भयो यहाँ, नो लायबिलिटी। नो लायबिलिटी भने नो बोरोइङ कस्ट। यदि बोरोइङ हो भने त के आउँछ, लायबिलिटी आउँछ। लायबिलिटी आउँछ भने देयर मे बी अ बोरोइङ कस्ट। सो क्वेशन नम्बर 2 लाई यसरी डिल गर्नु होला। क्वेशन नम्बर 3 मा गयौं हामी। A subsidiary company finance the construction of qualifying assets with intercompany loan। भनेको प्यारेन्ट कम्पनीले केही पैसा कसलाई दिएछ, आफ्नो सहायक कम्पनीलाई दिएछ, सब्सिडियरी कम्पनीलाई। Are borrowing costs incurred on the intercompany loan capitalized in the separate financial statement of subsidiary भन्छ। यस, पक्कै पनि यस। किन भन्दा प्यारेन्टले के गर्यो, प्यारेन्टसँग केही पैसा थियो अनि सब्सिडियरी छ, सब्सिडियरीलाई यसले के गर्यो, लोन दियो, अनि यो लोनले उसले के बनायो, एसेट्स बनायो, अनि यो लोन आउने बित्तिकै के आउँछ, इन्ट्रेस्ट आउँछ। अनि यो इन्ट्रेस्ट के गर्न पाइयो, यसलाई बीसी भन्न पाइयो। केमा भन्दा इन्डिभिजुअलमा, आफ्नो फाइनेन्शियलमा मात्रै, इन्डिभिजुअल फाइनेन्शियलमा मात्रै यसले के भन्छ, इन्कम भन्छ। यसले त क्यापिटलाइज गर्ने भइहाल्यो। प्यारेन्ट र सब्सिडियरीमा त के पनि बन्छ, कन्सोलिडेसन पनि बन्छ। कन्सोलिडेसनमा चाहिँ यसको इन्कम र यसको खर्च चाहिँ हुनेवाला छैन। कन्सोलिडेसनमा यो इलिमिनेट हुनुपर्छ। कन्सोलिडेसनमा त मैले मेरै कुरा मेरो दाइलाई दिएँ भने हामी त एका घरका कुरा हो नि, मेरै कुरा मैले मेरो छोरालाई दिएँ भने त्यो त मेरो लागि के भयो, अब हामी एउटै परिवार भयो नि। मेरो लागि कमाई, उसको लागि खर्च, तर हामी दुईटैको लागि न कमाई न खर्च। तर्फर कन्सोलिडेसनमा चाहिँ के हुनु पर्यो, इलिमिनेट गर्नु पर्यो यस्ता कुराहरू। सो सब्सिडियरीलाई प्यारेन्टलाई दिएका लोनहरू पनि के हुन सक्छन्, हाम्रो लागि बोरोइङ कस्ट हुन सक्छन्। त्यही भएर यसलाई यसरी डिल गर्नु पर्यो। अर्को क्वेशन छ, क्वेशन नम्बर 4 छ हामीसँग। अ सब्सिडियरी फाइनेन्स अ क्वालिफाइङ एसेट्स थ्रु अ क्यापिटल इन्क्रिज विच इज प्रोभाइडेड बाई दि प्यारेन्ट कम्पनी क्यान अ नोशनल अमाउन्ट भन्छ। ओके, अघिको केसलाई म यसलाई एक्जाम्पल यहाँ लिएर राखेँ। के भन्छ, प्यारेन्ट छ, प्यारेन्टले क्याश दिएछ कसलाई, सब्सिडियरीलाई। अघिको केसमा हेर्नुस् त के भनेर लोन, के भनेर पैसा दियो, क्याश कसरी दियो, लोन भनेर। अबको केस कस्तो छ, प्यारेन्टले सब्सिडियरीलाई क्याश दियो के भनेर, क्यापिटल भनेर। अनि यो क्यापिटलबाट उसले के बनायो,
एसेट्स बनायो। अब यो क्यापिटलमा हामीले के गर्न पाउँछौँ, नोसनल कस्ट चार्ज गर्ने भन्दा नो, किनकि क्यापिटल हो नि त। उसले लोन भनेर दिएको भए के हुन्थ्यो, लोन भनेर दिएको भए हामीलाई के हुन्थ्यो, यसलाई हामीले चार्ज गर्न पाउँथ्यौँ एज अ बोरोइङ कस्ट। तर यहाँनिर हामीलाई के भनेर दिँदैछ हेर्नुहोस् त, एज अ क्यापिटल इन्क्रिज भनेर दिँदैछ। सो क्यापिटल इन्क्रिज भनेको हुनाले हामीले के गर्न पाएनौँ, यसलाई नोसनल कस्ट हुन्छ, यसलाई हामीले केही पनि गर्न पाएनौँ। मैले यसलाई इरेज गरेँ। किनकि आई मे हैव टु एक्सप्लेन क्वेसन नम्बर 5। सो इज इन्ट्रेस्ट अन फाइनेन्स लिज अन क्वालिफाइङ एसेट्स क्यापिटलाइज एज बोरोइङ कस्ट भन्छ। फाइनेन्स लिजमा यस अघि नै हामीले डिस्कस गरिसकेका छौँ। यस यसलाई हामी के गर्न पाउँछौँ, बोरोइङ कस्ट भनेर क्यापिटलाइज गर्न पाउँछौँ। 6 मा जाउँ। इज इट एप्रोप्रिएट टु क्यापिटलाइज गेन अर लसेस अन डेरिभेटिभ इन्स्ट्रुमेन्ट भन्छ। यो डेरिभेटिभलाई अहिले हामी क्वेसन चाहिँ डिल गरिराखौँ, तर यसमा आएको इन्ट्रेस्टलाई विल डिस्कस फर्दर, किनकि हामीसँग अर्को टपिकमा मात्र जब हामी फाइनेन्सियल इन्स्ट्रुमेन्ट पढिसक्छौँ तब मात्र यसलाई हामी डिस्कस गर्छौँ। डिल इन फाइनेन्सियल इन्स्ट्रुमेन्ट भनेर अहिलेलाई हामीले यतिकै छोडिराखौँ। एन्सर त यही छ, जब तपाईँले फुल पढिसक्नुहुन्छ यो आफै बुझिन्छ। यो हेजिङको छ अर्को क्वेसन नम्बर 7 पनि। सो क्वेसन नम्बर 7 लाई पनि मैले के गरेँ, सेम पार्टमै लगेर डिल गरेँ, डिल इन फाइनेन्सियल इन्स्ट्रुमेन्ट गरेँ, किनकि फाइनेन्सियल इन्स्ट्रुमेन्टको टपिक नपढिकन हामीले यो बुझ्दैनौँ। सो जब फाइनेन्सियल इन्स्ट्रुमेन्टको टपिक आउँछ त्यो बेलामा हामी यतिकै इजिली बुझ्छौँ। अहिलेलाई मैले यहाँ फर्दर डिस्कस गरिनँ। अर्को एउटा क्वेसन छ, when a construction of qualifying assets is performed by a third party, are borrowing costs capitalized on the prepayment made to a third party for the acquisition of assets भन्छ। मैले आफ्नो घर बनाउन, सम्पत्ति बनाउनलाई अरू कसैलाई हायर गरेँ, हायर गरेपछि मैले उसलाई के गर्छु, उसलाई त म पेमेन्ट दिँदै जान्छु, पैसा दिँदै जान्छु भने अब त्यो दिएको पैसामा पनि त मैले लोनबाट ल्याएर उसलाई दिएको होला। अघि पनि मैले डिस्कस गरेको थिएँ, मैले लोन लिएँ अनि उसलाई एडभान्स दिँदै गएँ। त्यही भएर त्यो लोन लिएको पैसामा मैले आफ्नो कन्ट्र्याक्टरलाई, आफ्नो ठेकदारलाई पैसा दिँदै गयो भने त्यसमा बोरोइङ कस्ट जान्छ कि जाँदैन भन्दा जान्छ। अघि पनि हामीले डिस्कस गरिसक्यौँ। यस, द बोरोइङ कस्ट इन्कर्ड बाई एन एन्टिटी टु फाइनेन्स प्रिपेमेन्ट अन क्वालिफाइङ एसेट्स आर क्यापिटलाइज अन द सेम बेसिस एज बोरोइङ कस्ट इन्कर्ड एन एसेट्स। खालि के हुनु पर्यो, अघि हामीले भनेको थियौँ 3टा कन्डिसन चाहिँ मिट हुनु पर्यो। अल 3 कन्डिसन आर मेट। एक्सपेन्डिचर इन्कर्ड भयो, बोरोइङ कस्ट इन्कर्ड भयो, एक्टिभिटीहरू सुरु भयो भन्नु पर्यो। हामीले ठेकदारलाई पैसा दिने अनि ठेकदारले चाहिँ कामै सुरु नगरिदिने भयो भने चाहिँ पाइँदैन। खालि 3टा मेजर कन्डिसन हेज टु बी फुलफिल्ड। यो पार्टलाई पनि अलिकति डिस्कस गरौँ। मैले मेरो हरेक सेसनमा, हरेक भिडियोहरूमा तपाईँहरूको लागि यो 3टा पार्ट राख्नेवाला छु। एउटा चाहिँ एनएफआरएसले के भन्छ, अब हामीसँग एसएमई पनि आउँदैछ, स्मल एन्ड मिडल इन्टरप्राइजेसलाई के लाग्छ भन्ने पनि आउँदैछ। एसएमई एनएफआरएस कुनलाई लाग्छ, एसएमई कुनलाई लाग्छ भन्ने कुरा विल डिस्कस अन अनदर भिडियो। अहिलेलाई हामी के गर्दैछौँ, एसएमई हो भने त्यसलाई के गर्नुपर्छ भन्ने पार्टमा मात्र डिस्कस गर्दैछौँ। यदि मेरो संस्था चाहिँ फुल एनएफआरएस लाग्ने संस्था हो भने बोरोइङ कस्टलाई मैले के गर्न पाउँछु, क्यापिटलाइज गर्न पाउँछु। बोरोइङ कस्ट मेरो क्यापिटलाइजेसन हुनसक्छ, प्रोभाइडेड अघि हामीले माथि जति पनि डिस्कस गऱ्यौँ ती डिस्कस गरेका कुराहरू चाहिँ फुलफिल हुनु पर्यो। यदि मेरो संस्थालाई चाहिँ एनएफआरएस फर एसएमई लाग्छ भने बोरोइङ कस्ट के गर्नु पर्यो, अब बोरोइङ कस्टलाई हामीले एक्सपेन्स लेख्नु पर्यो। अब यहाँ प्रब्लम भयो, बोरोइङ कस्ट जति पनि ब्याज छ ब्याजलाई एक्सपेन्स लेख्नलाई भनिदियो। ब्याजलाई एक्सपेन्स लेख्ने बित्तिकै त के हुन्छ, लस आउने भयो, एकुमुलेटेड लस आउने बित्तिकै ब्याङ्कले के भन्छ, अब मलाई तपाईँको लस आयो, तपाईँ त वाच लिस्टमा जानुभयो भन्छ। भनेपछि यो प्र्याक्टिकल प्रब्लम हो। प्र्याक्टिकल प्रब्लम हुँदै गर्दा पनि के बुझ्नु पर्यो, अकाउन्टिङ स्ट्यान्डर्ड इम्प्लिमेन्ट गर्न चाहिँ छोड्नु भएन। फेरि ध्यान दिनुहोस् है, यदि मेरो संस्थालाई एनएफआरएस फर एसएमई लाग्छ भने मेरो बोरोइङ कस्ट सबै खर्च लेख्नु पर्यो। मैले क्यापिटलाइज 1 रुपियाँ पनि गर्न पाउँदिनँ। त्यो गर्ने बित्तिकै सुरुका दिनबाटै मेरो बोरोइङ कस्ट बढ्छ। बोरोइङ कस्ट धेरै बढ्ने बित्तिकै मलाई एकुमुलेटेड लस हुन्छ। एकुमुलेटेड लसले गर्दा मलाई ब्याङ्कले लोन दिँदैछ भने उसले मलाई वाच लिस्टमा हाल्न सक्छ। देयरफोर हामी एज अ भोलि सिए भएर काम गर्दै गर्दा हाम्रो कम्पनीहरूमा यस्तो प्रब्लम आउँछ कि भनेर चाहिँ हामी अहिलेबाट जानकार हुनु पर्यो, किनकि
हामी एक्सपर्ट नलेज लिँदैछौँ, हामी एक्सपर्ट हौँ भनेर पढ्दैछौँ। सो हामीले यति बुझ्नु पर्यो। अर्को इन्कम ट्याक्सको केसमा पनि इन्कम ट्याक्स र फुल एनएफआरएस चाहिँ सिमिलर छ। इन्कम ट्याक्सले के भन्छ भने प्रयोगमा आउनुभन्दा पहिला त्यसमा लागेको ब्याज छ भने चाहिँ त्यो ब्याजलाई लगेर त्यही सम्पत्तिमा जोड्नु होला भनेर भन्छ। यो चाहिँ इन्कम ट्याक्स एक्टको सेक्सन 14 मा भन्छ, 14 को 2 मा भन्छ, 2 र 3 मा। सो यसलाई चाहिँ यसरी नै बुझ्नु होला। इन्कम ट्याक्समा क्यापिटलाइजेसन पाइन्छ, फुल एनएफआरएसमा क्यापिटलाइजेसन पाइन्छ। एनएफआरएस फर एसएमईमा हामीले खर्च लेख्नुपर्छ। सो हामी खर्चतिर नै